यो नि क्वेशन्स एन्सर्सहरु केमा आउँछ होला यदि प्रेजेन्टेसनको अन्तिममा क्वेशन्सहरु आयो नि Okay, we are live. So question answer chat ma pani aउँछ. So we have someone has to check Facebook page also. ए हजुर ए हुन्छ के सुरु गरौँ अब हुन्छ सर हजुर गुड इभिनिङ गुड मर्निङ सबैलाई है अब एनआरएनएको यो वेबिनार सिरिजमा चाहिँ हामी आज टेलिमेडिसिन टेलिहेल्थको बारेमा कुरा गर्दैछौँ र यसको लागि चाहिँ हाम्रो विभिन्न स्पिकर्सहरु गेस्टहरु आइसक्नु भएको छ र हामीलाई अहिले फेसबुकमा लाइभ अथवा यो वेबिनार लाइभ हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरुलाई चाहिँ हाम्रो हृदयदेखि नै न्यानो अभिवादन नमस्कार अहिले हामी यो प्रोग्रामको सुरुवात गर्दाखेरि चाहिँ हामीसँग विभिन्न टपिक्सहरु छ अनि त्यो टपिक्सको बारेमा हामी कुरा गरौँला होलिस्टिक अप्रोचबाट चाहिँ हामीले मेडिकल प्लस आईटी दुईटालाई सम्हालेर चाहिँ अगाडि प्रेजेन्टेसनहरु हुँदैछ र यसमा चाहिँ हरेक स्पिकरलाई चाहिँ हामीले लगभग 10 मिनेट्स टाइम छुट्याएको हुन्छ प्रेजेन्टेसनको लागि अथवा आफ्नो एक्सपिरियन्स शेयर गर्नको लागि अनि 10 मिनेट्सको टाइम सिधेपछि 10 मिनेट्स भन्दा 1-2 महिना अगाडि चाहिँ म केही वार्निङ दिन सक्छु तपाईको टाइम सिद्धिन लाग्यो भनेर अनि त्यसपछि र्याप अप गर्नु होला अनि 10 मिनेटको टाइम सिद्धिसकेपछि चाहिँ लास्टको 5 मिनेट्स चाहिँ हामी मोर अफ क्वेशन एन्सर्समा जान्छौँ हरेक प्रेजेन्टेसनको अन्तिममा अनि त्यसपछि चाहिँ टाइम रह्यो भने हामी फेरि अरु क्वेशन्सहरु केही छ भने हामी त्यसलाई चाहिँ लिनेछौँ यसको लागि चाहिँ हामीलाई आईटीमा सहयोग गर्नुभएको छ बिजेन्द्र खत्री जी र महेश श्रेष्ठ जी थ्यांक यू भेरी मच उसो भए प्रोग्रामको स्टार्टिङमा चाहिँ आफ्नो सेल्फ इन्ट्रोडक्सनबाट गरौँ पानी देऊ न हजुर एकपल्ट म्युट गर्नु छ कि नबोल्नेहरुले हजुर इन्ट्रोडक्सनबाट सुरु गरौँ सबभन्दा अगाडि डाक्टर सुकृति लेट्स गो अहेड नमस्कार सबैलाई म सुकृति उपाध्याय बस्कोरा हाल म अहिले युनिभर्सिटी अफ पिट्सबर्ग मेडिकल सेन्टरमा साइटोपेथोलोजी फेलोको रूपमा काम गरिरहेको छु म आज आस्क फाउन्डेसनको बारेमा कुरा गर्दैछु म आस्क फाउन्डेसनसँग एफिलिएटेड भएको विगत 5 वर्षदेखि हो द्याट्स अल थ्यांक यू हजुर थ्यांक यू हजुर विनोद जी हजुरको म्युट छ है हजुर म डाक्टर विनोद ढुङ्गाना म युजिन ओरेगनमा एज अ हस्पिटलिस्ट र युटिलाइजेसन म्यानेजमेन्ट डिपार्टमेन्टको मेडिकल डाइरेक्टर भएर काम गर्दैछु आई एम डुइङ हेल्थ केयर एमबीए फ्रम ओएचएसयू राइट नाउ थ्यांक यू वेलकम कबिन जी नमस्ते मेरो नाम कबिन मलेकु ट्रेनिङले म फार्मासिस्ट अहिले चाहिँ स्वास्थ्य क्षेत्रमा स्वास्थ्य व्यवस्थापनमा बढी झुकाव छु अहिले चाहिँ यो टेलिमेडिसिन र कोभिड क्राइसिसको लागि काम गरिरहेको भएर मैले त्यसैको बारेमा शेयर गर्ने छु हजुर थ्यांक यू मुनि सर नमस्कार म मुनि साके टेलिमेडिसिनको सम्बन्धी नै फर्स्ट टाइम हामी कालीकोटको पश्चिम नेपालको कालीकोटबाट हामीले सुरु गरेका थियौँ so we have a number of doctors who've been helping in this telemedicine over the years हामीले धेरै कामहरू गर्यौँ धेरै बिरामीहरूलाई डाक्टर साहबहरूको सबैको सहयोगबाट धेरै काम गर्यौँ र most probably we must have here at least 10,000 people यो कालीकोटको शिवखानामा है even today अहिले गएर त हस्पिटल पनि बन्द गइरहेछ so I just like to thank all the doctors who have been so much helpful using our project here telemedicine totally philanthropic is totally कुनै पनि tie up कहीं सुन्नु नभएको private sector बाट हामी सुरु गरेको यो telemedicine okay thank you and so nice to talk to you all and looking forward to hearing from all of you. Thank you. Thank you, Muni sir. We'll talk more about it. यसैमा पनि हाम्रो फोकस हुनेछ आजको डाक्टर नवराज जी you're next. नमस्कार सबैजनालाई मेरो नाम डाक्टर नवराज केसी हो म चाहिँ अहिले कर्णाली प्रदेशमा प्रोभिन्शियल हस्पिटलमा डिपार्टमेन्ट अफ पिडियाट्रिक्सको एज अ हेड काम गरिरहेको छु र विगत
केही महिनादेखि हामीहरूले वी हेभ स्टार्टेड टेलिमेडिसिन र त्यसको म फोकल पर्सन र त्यसलाई हेरि पनि रहेको छु र अहिलेलाई मेरो इन्ट्रोडक्सन यति नै थ्याङ्क यू सो मच हस् थ्याङ्क यू पवनजी नेक्स्ट नमस्कार म चाहिँ पवन अधिकारी पेसाको रूपमा इन्जिनियर अहिले चाहिँ मैले आजको वेबिनार सेसनमा चाहिँ यो टेलिमेडिसिनमा भएको कामहरू र कुन लेभलमा जान सकिन्छ र नेपालमा इम्प्लिमेन्टेसन गर्दाखेरि अथवा कहीँ पनि इम्प्लिमेन्टेसन गर्दाखेरि आउने च्यालेन्जेसहरू के कस्तो छन् भन्ने विषयमा र सर्ट एउटा डेमो पनि म देखाउँछु होला धन्यवाद हजुर थ्याङ्क यू हाम्रो आइटीको साथीहरू पनि हुनुहुन्छ विजेन्द्रजी र महेशजी हजुर हुनुहुन्छ त्यहाँ हजुर सर हजुर म चाहिँ बिजेन्द्र खत्री एनआरएनमा चाहिँ आइटी सपोर्टको लागि यस हजुर थ्याङ्क यू महेशजी सबैजना नमस्ते मेरो नाम महेश श्रेष्ठ म एनआरएन आइटी डिपार्टमेन्ट एनआरएनमा काम गर्दैछु एज आइटी सिनियर आइटी अफिसर थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू फाइनली आई थिङ्क म नै बाँकी भएँ मेरो नाम डाक्टर प्रभात अधिकारी म चाहिँ इन्फेक्सियस डिजिज र क्रिटिकल केयर स्पेसलिस्टको रूपमा अहिले नेपालमै काम गरिरहेको छु ग्रान्डी हस्पिटलमा र त्यो बाहेक चाहिँ मेडिकल आइटीमा चाहिँ विभिन्न प्राइभेट अथवा नट फर प्रफिट अर्गनाइजेसन्सहरूमा हामीले हाम्रै साथीहरूसँग मिलेर विभिन्न कामहरू गरिरहेको छौँ र ठिक छ यसको विषयमा अझ हामी फर्दर कुराहरू गर्नेछौँ कार्यक्रमको सुरुवात गरौँ पहिलो स्पिकर म इन्भाइट गर्न चाहन्छु हाम्रो सिनियर इन्जिनियर मुनिसाके सरको इन्ट्रोडक्सन सायद एकदमै गाह्रो छ उहाँहरूले उहाँको बहुआयामिक चरित्र हुन्छ उहाँले चाहिँ धेरै कामहरू गर्नुभएको छ नेपालमा त्यसलाई मैले दुईवटा शब्दमा अथवा एउटा सेन्टेन्समा व्याख्या गर्न त गाह्रो छ तर मैले मुनि सरलाई चिनेको धेरै वर्ष भयो हि इज अ हम्बल पर्सन अनि डाउन टु अर्थ हाइली नलेजेबल र नेपालको सेक्टरमा चाहिँ नेपालको पहिलो कम्प्युटर साइन्टिस्ट आइबिएमले सुरुमा कम्प्युटर निकालेपछि विश्वमा सबभन्दा सेकेन्ड भनौँ अथवा त्यही समयमा चाहिँ कम्प्युटर बनाउने साइन्टिस्ट चाहिँ मुनिसाके सर हो र हाम्रो देशको होनहार प्रतिभा उहाँलाई चाहिँ म इन्भाइट गर्न पाउँदा आफै गौरवान्वित महसुस गर्छु र मुनि सरलाई चाहिँ आजको यो छलफलको विषयमा चाहिँ उहाँको यो जुन टेलिमेडिसिनमा चाहिँ उहाँले नेपालमा सुरुमा काम गर्दाखेरि चाहिँ के गर्नुभयो कस्तो एक्सपिरियन्सहरू लर्न गर्नुभयो र नेक्स्ट जेनेरेसनलाई चाहिँ उहाँले के भन्न चाहनुहुन्छ आफ्नो एक्सपिरियन्स सेयर गर्नलाई चाहिँ म फोरम ओपन गर्न चाहन्छु मुनिसाके सर वेलकम Thank you, Prabhat. Prabhat, it's my privilege. I just feel very happy about it. I was in perspective to telemedicine case, Nepal telemedicine private sector, I just want to add a little bit on that. Way back in 2009, just want to give you a little hint. The other court man, they didn't say Sadhana Manche, but Maraja. Didn't say Sadhan, your Arapakala, Morakureza. That was a breaking news. My intimate to Kalaya, I mean, Nepali Dalbani, just so remote Hama, Kalikot, remote Hama, Manja, the Madam, the other court man, I felt so sad. I just felt that I wish I was a doctor. Anyway, about being an engineer, so I had a green computer by then, 2009. Green computer in the computer history is a long story. I don't want to go in detail. Anyway, our wish you could do something to save the lives of the people in those remote places. Luckily, our Dr. Sopanapaliwa, group of doctors and some of the so how we did it is that the ship the nurse on the Hansraj
जी हुनुहुन्थ्यो उहाँ चाहिँ त्यहाँको नर्स अनि यहाँ अर्को टेक्निसियन थियो जसलाई मैले यो कम्प्युटर सम्बन्धी भिडियो कन्फरेन्स सम्बन्धी 3 महिना लगाएर यहाँ ट्रेनिङहरू दिएँ अनि नर्सको हिसाबले मेन नर्स हंसराजजीलाई चाहिँ हाम्रो डाक्टर साहबहरूले सबैले बसेर राम्रोसँग उहाँले के गर्नुपर्ने कसरी चाहिँ बिङ सो फार वे भएर पनि हामी कसरी सेवा दिन सक्छौँ भने मेडिकली सबै पर्सपेक्टिभबाट उहाँले सबै सिकाउनु भयो र यो टेक्नोलोजी सम्बन्धी भिडियो कन्फरेन्सिङ सम्बन्धी मैले केही सिकाउनु मौका पाएँ म 3 मन्थमा चाहिँ सब ठिकठाक पारेर हामी एउटा ग्रिन कम्प्युटर क्यामेरा दिएर उहाँलाई पठाएको सिपखानमा पुगेर त्यहाँ फर्स्ट थिङ त्यहाँ यस्तो नेटको कम्पनी थिएन सिडिएमएको कनेक्टिभिटी थियो सिडिएमकै कनेक्टिभीबाट हामीले चाहिँ सुरु गऱ्यौँ द ब्यान्डविड्थ वाज ओन्ली 9600 बिट्स बाइटमा चलायौँ तर चल्ने थियो कि वी ह्याड भिडियो स्मल भिडियो क्यामेरा विथ माइक्रोफोन इन इट यो ग्रिन कम्प्युटरमा लो पावरमा चल्ने त्यसबाट सुरु गरेर चलायौँ मजाले आउने रहेछ त्यो आयो र बेला अनेक किसिमको डिफिकल्टी हामीले फेस गऱ्यौँ कहिले चाहिँ त्यो नेट सटेज जाने अनि मान्छेहरू चाहिँ कहाँबाट जम्मा हुन लाग्यो सिपखानामा कोही चाहिँ जाजरकोटकै मान्छेहरू आएका डाक्टरहरू कहाँबाट पनि आए मान्छेहरू त्यो बिरामीहरू कोही 3 दिनसम्म बोकाएर पनि आए डोकोमा बोकाएर आए लाइन लगाएर उहाँहरू आउन थाले such a feeling के हामी सबैको लागि डाक्टरहरू र myself I felt so good we are able to provide these services the medical services so far away उहाँलाई अब के थाहा पनि थिएन है बोकाएर त्यस्तो मर्नाजको अवस्थामा डोकोमै बोकाएर पनि आइरहनु भएको छ अनि गरेर दिन पर दिन चाहिँ हामी एभ्री स्याटरडे हामीले गर्थ्यौँ र हाम्रो डाक्टर साहब पनि त्यो सो गुड I was so always whenever I remember them टिचिङमा त्यहाँ रातभरि ड्युटी गरेर पनि आउनु आँखा मिची आउनुहुन्थ्यो बिहान बसेर अनि सेवा दिन्थ्यौँ हामीहरू बिरामीहरूको लाइन चाहिँ ताती कस्तो कहाँबाट आएर बिरामीहरू चाहिँ आउने गर्थ्यो त्यसमा चाहिँ कोही त साह्रै नै अति नै सिरियस बिरामीहरू पनि हुन्थ्यो कोही बोकाएर आउने प्रकारले त्यसले हाम्रो डाक्टर साहबले चाहिँ अब 5-6 जना हामी बस्थ्यौँ अनि हामी त्यहाँबाट पठाएको देखिहाल्यौँ बिरामीसँग कुरा गर्नु पाइने त्यो भएर नि अब डाइरेक्ट हुने पेसेन्ट टु डक्टर टु पेसेन्ट टु डक्टर नि 2 वे कन्भर्सेसन हुन्थ्यो र धेरै कुराहरू त्यहीँबाट थाहा हुन्थ्यो के भइरहेछ कस्तो छ भने for those people those patients उनीहरूको लागि कस्तो थियो भने it was a big opportunity for them त्यसै हामीले लाग्यो तपाईँ कहाँदेखि आउनु भयो भने कहाँबाट आउने किन आउनुभयो भनेर सोध्नुहुन्थ्यो यो प्रेम बानिया भन्ने हाम्रो पत्रकार हुनुहुन्थ्यो उहाँ उहीँ गएर सबै भिडियोहरू पनि लिएर आउनु भएको थियो उहाँले सोध्नु भएको बिरामीहरूलाई किन आउनुभयो हो हामी चाहिँ डाक्टर भन्ने कहिले पनि हामीले मुख देखाएको छैन डाक्टरहरू भनेको भगवान हुन्छ अरे उहाँले ज्यान बचाउनु हुन्छ अरे डाक्टरसँग कुरा गर्नु पनि पाइने यस्तो सुनेर हामी आएका हुन्थे लगाएर 1 by 1 डिटेलमा हुन्थ्यो अनि ट्रिटमेन्टको लागि के हुनुपर्ने डायग्नोसिसको पनि 5-6 जना त्यहाँ अगाडि बसेर उहाँहरू चाहिँ डिस्कस गर्नुहुन्थ्यो कुन चाहिँ मोस्ट प्रोबेबली कुन चाहिँ हो डायग्नोसिसबाट के हो कसो हो जम्मै गरेर अनि हुन त साधारण नै जस्तो हुन्थ्यो प्रायः जस्तो धेरै जस्तो चाहिँ त्यो जुन मेडिकेसनहरू दिनुपर्ने हो त्यो मेडिसिन पनि हामी यहीँबाट पठायौँ 4 बक्सा मेडिसिनहरू हाम्रो साथीहरूले दिनुभएको थियो त्यो सुरुमा त्यहीबाट काम चलायौँ हामीले अनि त्यही मेडिसिन पनि दियौँ र निको हुन थाल्यो अनि सबभन्दा पहिले अनि मलाई अझ पनि याद छ है एउटा लेडी हुनुहुन्थ्यो 25 इयर्सको त्यहाँ त कुनै रोग लाग्यो भने चाहिँ मरि नै हाल्ने अब मरेँ अब मेरो लाइफ बाँकी छैन सी वाज ओन्ली 25 हो कस्तो 25 वर्षको उमेरको भर्खरको त्यो अब मरिहाल्ने भने त्यस्तो अवस्थामा आउनुभएको थियो सबभन्दा पहिले अनि
हाम्रो डाक्टर साहबले सबैले हेरेर जाँच्नु सुरु गर्नु उहाँको चाहिँ मुस्कान एउटा पनि थिएन हँसिनु भने पनि केही उता म त मर्ने हो के अरे ऊ आएर डाक्टर साहब के गर्छन् र भने एउटा उसको कति पर्सेन्ट नै नेगेटिभ नै थियो अनि सबै त्यो जम्मै जाँचिएपछि मैले भने म पनि अलि एक मिनट कुरा गरौँ है त्यो लेडीसँग भने मैले भने हेर्नु नआत्तिनुहोस् डाक्टर साहबले सबै जे हेरेर तपाईँलाई चाहिने औषधि दिइसक्नु भएको छ ठिक हुन्छ तपाईँ एक हप्तापछि डाक्टर साहब जे भन्नुहुन्छ त्यो प्रकार आउनुहोस् है फेरि आउनुहोस् नै फेरि भनेर त्यसरी अब एकदमै निराश हिसाबले त्यसरी फर्किनु ओरिजिनल लिएर गएर छन् साँझै अब अर्को 8-10 दिनमा उहाँ आउनुभयो सी वाज इन्टायरली डिफ्रेन्ट पर्सन एकदमै खुसी के रोग थियो त्यसै त्यहाँ निको भइसकेको रहेछ सो ह्याप्पी द्याट सी गट अ न्यू लाइफ त्यसो खालको फिलिङ उहाँको थियो दिस इज हाउ इट स्टार्टेड जो पनि आए त्यो एउटा ठुलो आशा लिएर यो टेलिभिजनकैबाट माध्यमबाट हामी चाहिँ नयाँ जीवन पाउन सक्छौँ हाम्रो चाहिँ रोग निको हुन्छ भने त्यो विश्वास पुरै विश्वास लिएर आउनुहुन्थ्यो कहिले कहिले त 25 जना पनि हुन्थ्यो 30 जना पनि हुन्थ्यो लाइन कसेर आउनुहुन्थ्यो अनि अर्थात् टाइमले पनि नभ्याउने कहिले चाहिँ के हुन्थ्यो भने एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो जुन सिडिएमएको कनेक्टिभिटी हुन्थ्यो त्यो ठ्याक्कै बन्द हुन्थ्यो लाइन कसिरहेको छ मान्छे लाइन किन बन्द भयो भनेर त हाम्रो राज्यले फोन गर्नुहुन्थ्यो मलाई मुनि सर हाम्रो पैसा सक्यो है पैसा सक्यो भने बन्द भयो नि ठिक छ तपाईँ त्यहीँ बस्नुहोस् भनेर बाहिर त्यहाँ हाम्रो त्यहाँ पैसा जम्मा गर्ने ठाउँ पैसा जम्मा गरेर फेरि हाल्नु हन्साजी चलाउनु छ फेरि चल्यो है त्यो बाँकी भएको बिरामीहरूलाई फेरि त्यसरी नै अनेक किसिमको अनुभव हामीसँग छ कि इट्स भेरी इन्ट्रेस्टिङ इट इज सच अ वन्डरफुल टाइम कि हामीले उहाँहरूलाई सेवा दिन सकेको म विशेष त म डाक्टर साहबलाई म यति म आभारी छु उहाँसँग द वे दे गेभ देयर टाइम है झन्डै 3-4 वर्षसम्म यति चल्दै गयो अनि हामी नयाँ यहाँ आउँदै गयो डाक्टर साहबले को पुरानो चाहिँ अब कतिजना त उहाँ अमेरिकातिर पनि लाग्नुभयो दे गट भिसा दे हेभ बेटर एमडी गर्ने वाट फ्युचर के गर्नुपर्ने उहाँ एक गति जानु पनि भयो अनि नयाँ आउँदै पनि आइरहेको थियो त्यसै गरेर हामी चलाइरहेको अहिलेसम्म पनि चलि नै रहेको छ समाउ र अहिले त हस्पिटल पनि बन्द लागेको छ त्यो ठाउँमा त्यो शिवखाना भन्ने ठाउँमा म यति खुसी लागेको छ यो सर्भिस देखेर हामीले कहिले पनि नि कुनै पनि यो पोलिटिक्स यहाँ छैन केही पनि त्यस्तो अर्को हो प्रोग्राम होइन एउटा ध्येय चाहिँ हाम्रो के थियो भने त्यो मर्न लागेको त्यो बिरामीहरूलाई सेवा दिने हो उहाँहरूले निको पार्ने हो द्याट्स द ओन्ली थिङ एन्ड वी अल टुगेदर वी डिड इट वी मेड इट आजसम्म पनि त्यो भइरहे अब हस्पिटल पनि भएपछि त अझै राम्रो सेवा दिनु पाइन्छ नि त्यही कुरा लिएर मलाई मेरो लाइफमा साँच्चै भनौँ भने दिस इज व्हाट आई वान्टेड टु सेयर विथ यु अल कि लाइफमा धेरै कामहरू गरेँ धेरै देशहरूमा बसेँ म है इङ्ल्यान्डमा गएर के अब 4 इन्जिनियरिङ पढेँ फ्रान्सबाट यो कम्प्युटर माइक्रो कम्प्युटर सिकेँ रिसर्च एन्ड डेभलपमेन्ट अमेरिकामा मिनेसोटामा गएर 5 वर्ष त्यहाँ मैले आरएनडी नै त्यहाँ त्यो सिकेर आएँ यो सबै बाबत नि अब के कसरी एप्लाई हुन सक्यो भने चाहिँ यो टेलिमेडिसिन जति टाइम दिन पाएँ द्याट्स द बेस्ट टाइम इन माई लाइफ द्याट्स द बेस्ट थिङ आई हेभ डन अहिले पनि यस्तो फिल हुन्छ मलाई So I just am very grateful to you all, and I'm so happy that this we could do together with all of you. Thank you very much. हजुर थ्याङ्क यू मुनि सर निकै नै मार्मिक स्टोरी थियो त्यो अझै पनि सुन्न इच्छा हुँदाहुँदै अब समयको पाबन्दीले गर्दाखेरि हेर्ने बिट मार्नु पऱ्यो तर यसमा एक दुईवटा टेक्निकल कुरा म सोध्न चाहन्छु जस्तो कि यो अहिले त अब गाउँ गाउँमा इन्टरनेट पुगेको छ अनि स्मार्टफोनहरू पुगेको छ तर त्यो बेला चाहिँ टेक्निकल च्यालेन्जेसहरू के थियो एउटा हजुरले चाहिँ सिडिएमएलाई चाहिँ वायरलेस बनाउनु भयो भन्ने भयो होइन अनि अर्को चाहिँ तपाईँले ल्यापटप पनि आफैले ग्रिन ल्यापटप बनाएर पठाउनु भयो जुनले चाहिँ लो वाट पावर लिन्थ्यो होइन अनि अर्को चाहिँ इलेक्ट्रिसिटीको प्रब्लम्सहरू हुन्थ्यो कि हुन्थेन त्यसलाई कसरी म्यानेज गर्नुभयो त्यो पनि के भन्नुहुन्छ सुरुमा चाहिँ त्यहाँ सानो 25 किलोवाटको एउटा घट्टोबाट चल्ने एउटा जेनेरेटर थियो त्यसबाट चलिरहेको थियो अनि ठुलो बाढी आएपछि घट्टो सक्दो त्यो जेनेरेटर सब लग्यो बोगाएर लग्यो सही के पनि छैन न वाट टु डु
है भएर पछि सोलर प्यानल पनि त्यहाँ गयो सोलर प्यानल पनि काम गऱ्यो हामीले त्यो कति वर्षसम्म त त्यो जेनेरेटर आउँदै आएन त्यो सोलरबाटै पनि केही काम भयो है सोलर प्यानल एउटा यो यसको त जुन कम्प्युटर हामीले दिएको हो त्यो त ओन्ली 30 वाट 25 to 30 वाटमै चल्ने एउटा 100 वाटको त्यो भएपछि 4-5 हप्ता मजाले चल्ने त्यो ब्याट्रीबाट चार्ज भएपछि त दिनहुँ चल्ने खालको त्यो त्यस्तो नि नेसेसिटी इज द मदर अफ इन्भेन्सन त्यो सोलरकैबाट यति मजाले चलाएँ कि चल्यो कि त्यो खुसी लाग्छ है अब यस्तै चिज मलाई कस्तो पनि लाग्छ भने नि अब यो सिपखाना र कालीकोट चाहिँ भयो यस्तै नेपालमा कति धेरै ठाउँहरू बाँकी छन् जहाँ यो मेडिकल सेवा गभर्मेन्टको तर्फबाटै पुगेको छैन कुनै प्रकारले नै कुनै न कुनै सेवा चाहिँ नपुग्ने ठाउँ पनि धेरै छन् त्यस्तो ठाउँमा यहाँ विनम्र मेरो अनुरोध छ भने यहाँले अझ टाइम निकाल्नुहोस् होइन अब यो कम्प्युटर यो भिडियो भनेको चिज त अहिले कुनै ठुलो कुरा भएन अब नेट पनि ठाउँ ठाउँमा आइने छ कहीँ वाइफाई आयो कहीँ के आयो त्यो जति पनि च्यालेन्जेस छ 1 by 1 त्यो त्यो सल्भ गर्नु सक्ने हाम्रो अवस्था पनि भयो दूरसञ्चार छ एनसिएल छ अरू पनि कतिजना आइसकेको छ होइन त्यसबाट त्यो नेटको पनि त्यति ठुलै समस्या जस्तो देखिएन अब त्यसको अन टप अफ द्याट अब दूरसञ्चारले नि हो ठाउँ ठाउँमा हरेक ठाउँमा फाइबर अप्टिक्स लिए पनि गरिरहेछ हामीले ब्रोडब्यान्ड पनि पाइरहेछौँ कसैको सेवा त यति राम्रो यति सुलभ प्रकारले हामी दिन सक्छौँ that is still much more interesting, it's much more challenging to the dinner around it. I'm just hoping that we can continue on provide these services to all those needy people. I'll be very happy to answer. हुन्छ मुनि सरको भिडियो अफ भयो सो एनिवे मुनि सर एकदमै राम्रो मार्मिक कुरा गर्नुभयो जस्तो कि 2008-9 मा सुरु गरेको जुन बेला चाहिँ टेलिमेडिसिन भन्ने कसैले सुनेको पनि थिएन त्यसमा चाहिँ त्यति रिमोट ठाउँमा गएर चाहिँ सरले एउटा भिजन देखाउनु भयो र त्यसै त्यही भिजन नै फलोअप गरेर चाहिँ हामीले हाम्रो अरू हाम्रो साथीहरूले चाहिँ त्यसमा बिल्डअप गरेर अहिले त्यो ठाउँमा चाहिँ हस्पिटल पनि बनेको छ र पर्सनली पनि सरले भन्नुभएको त्यो ठाउँमा म पुगेको छु एकदम रिमोट ठाउँ छ अहिले चाहिँ बाटो पुग्यो क्यारे तर पहिला त हिँडेर जानु पर्थ्यो होइन र त्यहाँ चाहिँ अब मुनि सरलाई त्यहाँको सबै केही पनि थिएन अहिले पनि त्यहाँको गाउँको मान्छेहरूले मुनि सरलाई एकदमै सम्झिरहेका हुन्छन् र मौका मिल्यो भने फेरि यो कोरोनाको कहर सिद्धिएपछि फेरि हामी सबैजना जाउँला हस् थ्याङ्क यू मुनि सर हामी विल गेट ब्याक टाइम भयो भने फेरि हामी अरू पनि कुराहरू गर्नेछौँ अब टु बिल्ड अप अन द्याट हामीले जुन मुनि सरले सुरु गर्नुभएको कालीकोटको जुन यात्रा थियो टेलिमेडिसिनको त्यसलाई बिल्डअप गरेर चाहिँ अहिले त्यहाँ चाहिँ हामीले ल्याब पनि सुरु गरियो टेलिमेडिसिन पनि अझ एक्सपान्ड भयो अरू ठाउँहरूमा पनि एक्सपान्ड भयो र त्यसपछि चाहिँ त्यहाँ अहिले हस्पिटल पनि बन्दैछ यो सबै सुरुदेखि नै भोगेर आउनुभएको मेडिकल टिम मध्ये एकजना पायोनियर हुनुहुन्छ डाक्टर स्वीकृति उपाध्याय र उहाँले अहिले आफ्नो छोटो परिचय दिइसक्नुभयो र अप टु यु डाक्टर स्वीकृति आफ्नो यो यात्राको टेलिमेडिसिनको कालीकोटदेखिको यात्रालाई चाहिँ तपाईँले आज हामीहरू माझमा प्रस्तुत गर्नुहुन्छ कि मेडिकल एक्सपिरियन्स Sure, thank you, Prabhat. I cannot thank Muni Sakya sir enough. This entire concept belongs to Muni Sakya sir, and he is the backbone of the entire concept. We built on that, and we have come so far, and he is the soul behind the entire scene and the concept. I'm gonna share my screen. Please let me know if you are able to see my presentation. And so I'm going to talk about how we came across building this organization. Ask stands for Aspire for Service and Knowledge, and I am currently the Vice Secretary of USA. Now ASK is registered as 501c certified organization in both Nepal and United States, which is a
pride for us. We have come along a long way so far. In this presentation, I'm going to talk about the current model of the healthcare delivery, barriers, how we evolved as a ask, as an organization, what we have achieved so far, and our future goals. Going back to the healthcare delivery system in the rural part of Nepal, it is just a summary of whatever Muni Sir explained in his words, which was very well said. These are some real pictures that we took when our patients visited to us in our clinics. Patient had to be carried either in foot or in stretcher or in doko, as you can see here. And they would never see a doctor in the rural part of the country. They were either treated by an auxiliary health worker or a health assistant in a health post, or they would take a medicine from a pharmacy owned by a health worker. Other barriers, not to mention, were lack of education, or health awareness, or their socioeconomic condition, or the physical condition like road, which Prabhat just mentioned, or bari, pahiro, or cultural beliefs, or traditional treatments like chakri, dhami, lama, mata. So ideally, the patient should be seen by a primary care physician, get a primary management, then should be referred to a tertiary care center. But in reality, in our part of the world, patient would be seen by a paramedics, a healthcare worker like a HA, and then get a primary management, and then get referred to a higher center. And only probably maybe less than 10 to 15% would actually visit a doctor because of the barriers that I just talked. As a consequence of which, there would be deprivation of a standard clinical care, undesired referrals, and delayed care, and decreased reach of healthcare to the rural population. So what we did, we tried to reach to those needy peoples, and we tried to go there at their own place, and we have been able to reach to those places so far. We have been able to go to Bazura, Piutan, Sirdibas, Sipkhana Kalikot, as Dr. Munisake mentioned. We started from Sipkhana Kalikot, and it is now self-sustainable. They no longer need our help. Same with Maidi Dhading, and we also reached Upper Dolpo, Tablizung, Humla, which no longer exist because of their own constraints. As Dr. Munisake mentioned, this is the community hospital they have built in Kalikot, which is known as the Raskot Community Hospital. We have committed in providing the telehealth to this center once it functions on its own, and to support the electronic medical record system in there. This has been funded by the local government and their own people to build. So talking about how we evolved from the telehealth service which were provided to Ask Foundation, as Sir Munisake explained, that we were formed as HTP Tele-Health in 2009 under his leadership with only 4 medical graduates, and we started as only one center in Kalikot, extended to Bazura. Then after the earthquake hit us in 2015, we decided to grow big, register as an organization, non-profit organization in both USA and Nepal. And then we decided to go beyond just telemedicine, establish basic medical treatment as well as laboratory, and extend telemedicines to different centers. We decided to apply for grants, funds, and we are growing since then. So these are the model which we have followed. Usually doctors stay in Kathmandu. We communicate with the paramedics in the local government centers, provide the primary management. We are successful to manage almost 82% of the cases, and our follow-up rate is not that great, honestly. It's about 7%, and 18% of our case gets referred, 11% gets investigated, 5% gets specialist consultation, and 2% has to get some procedure. So our current active telemedicine centers include Piutan, Dubang Health Post, Gorkha Sirdibas Health Post, Barula, Piutan, and Bazura Jagannath Health Post.
This is just a picture of a health post center where auxiliary health worker is taking history from a patient, and you can see the doctor in the screen. So this is this is the Sirdivas village, and you can see we usually send our medical officer to the health post before we start the telemedicine service, so that we know the actual health structure, how it is practiced over there, and whoever is providing the service also has an idea of how services are given at that place. And this the medical officer Saroz is listed is shown in this picture with the patients and the staffs of that health post in the second picture here. These are just a picture that we provided services to. This patient received traditional treatment for his back pain, and these are the marks which was given by the traditional Jakri on his treatment. This patient this little child had burn in his hands, and he's getting treatment for his burns, and we were instructing him in over the telemedicine. This patient, we were successfully able to refer this patient, and he presented with hemoptysis. This is blood in the sink, and this was his x-ray full of opacities here. And we were able to refer another case which had a fall injury and severe head trauma in Sirdivas. So talking about constraints, Muni sir already explained in layman word exactly. We faced many constraints given the difficult geography of the Nepal. Electricity was one of the major constraints. After the flood hit Kalikot in 2014, we were not able to provide telemedicine for more than a year. And after the earthquake, it was hard for us to go back and resume the services. For the similar reason, we are not able to institute our telemedicine services to few of the centers listed here, and we have been consistently trying to institute our telemedicine service in Upper Dolpo and failed due to the internet. Due to the poor internet service. Some of the centers like Dhading Maidi, they already have medical doctors, so they are seeking for specialist consultation, and that's our future plan. Coming to the challenges, like I said, many of them needs referral services, and they cannot go because of the socioeconomic and transportation problems, and the technical are the internet and the electricity supply and incentive. The paramedics do not get any incentive by conducting this telemedicine, but Bhutan local government has added incentive for this telemedicine. So we have been adding more telemedicine centers in Bhutan from this year. So we have added more services and exciting services this year. We started telecase discussion in conjunction with ANMF, where we provide different, where we provide ICU physicians in different parts of the country for consultation. We started from Janakpur and Birganj Hospital, and now we are continuing this with the Sethi Zonal Hospital, and we do it in the daily basis. Basically, we discuss only the difficult cases to the physician, but we do not deal with the patient. So beyond telemedicine, we are being involved in many CMEs. We train many of the nurses, other healthcare professionals, give them relevant clinical trainings, conduct various health camps in the places where we are conducting the telemedicines. We have come up with a free COVID care to the healthcare workers in conjunction with NMA. That's why we are in dire need of funds right now. We would really appreciate if you can donate us. For donation, you can go to, we can either send us an email at askfoundation.nepal@gmail.com. We can send you a GoFund link, or you can follow us in Facebook at Ask Foundation or Ask Nepal, and you can find the link there for GoFund. Our future plans, we plan to provide a specialist service for the various subspecialties that are listed there. We plan to restart the services that has been interrupted, and we plan to expand the services at the places which I already mentioned. In conclusion, no matter how difficult the journey is, we will try to reach the nook and corners of Nepal via telemedicine. So, thank you all for listening.
Again, I would like to end by saying, ask not what your country can do for you, ask what you can do for your country. Thank you. Thank you so much, Sukriti. That was a really nice presentation about the things you've done. Congratulations. यसमा एक दुईवटा क्वेसन्सहरू मलाई सोध्न मन लाग्यो, जस्तो कि प्र्याक्टिकल क्वेसन, गभर्मेन्ट को चाहिँ गभर्मेन्ट अफ नेपालको लास्ट मेबी 10-15 इयर्सदेखि टेलिमेडिसिनको चाहिँ मुख्य एजेन्डा रहिरहेको छ होइन, र गाउँ गाउँमा हामीले जाँदाखेरि चाहिँ केही अवशेषहरू भन्नुको अर्थ चाहिँ के भिस्याट्सहरू, कतै चाहिँ ल्यापटप्सहरू, कतै चाहिँ केही होइन त्यस्तो अवशेषहरू देखियो, तर कतै पनि राम्रोसँग चाहिँ टेलिमेडिसिन सर्भिस एज सच चलेको देखिँदैन। र अहिले फेरि टेलिमेडिसिनमा चाहिँ गभर्मेन्टको फेरि इन्ट्रेस्ट रिन्यू भएको जस्तो देखिन्छ, किनभने बजेट पनि छुट्याएको छ र मिडियामा पनि त्यो विषयमा कुरा भइरहेको हुन्छ। तपाईँको एस्पेक्टबाट विथ द एक्सपिरियन्स यु हेभ डन सो फार होइन, यो टेलिमेडिसिनलाई चाहिँ गभर्मेन्टको सेक्टरमा किन फेल खायो होला, अथवा चाहिँ किन त्यो हिसाबले चाहिँ जुन आर्ट्स फाउन्डेसनले गरिरहेछ त्यो हिसाबले बढाउन सकिएन? र अर्को कुरा चाहिँ इन्सेन्टिभाइजेसन प्रोसेस चाहिँ के छ तपाईँको? जस्तो कि जति पनि तपाईँको त्यो लोकल हेल्थ केयर वर्कर्स हुन्छ, उसलाई केही किसिमको मोटिभेसन अथवा इन्सेन्टिभ त चाहिन्छ होला, त्यसलाई कसरी च्यानलाइज गर्नुभएको छ? वेल, हामीले धेरै नै मोडल ट्राई गऱ्यौँ। मैले यहाँ प्रेजेन्टेसनमा देखाएको हाम्रो सक्सेसफुल मोडल्स मात्रै हो। We went by the like individual models which did not success, किनकि individual मोडलमा जाँदा चाहिँ whenever people get better opportunity they left होइन। तर गभर्मेन्ट model was the most sustainable model that we found, which was incentive based, like you just said. Bhutan, just say for example Bhutanबाट अहिले हामीले एकदम excellent response देखिरहेछौँ, अनि that looks like the most sustainable model because they are getting incentive from the government. We have to provide the least support. We can just give them the doctor service every Saturday, and we have enough pool of doctors, and they have their own pool of auxiliary healthcare workers at all the public health posts that they have there. So, and they are very excited about the opportunity that we are giving them. So it seems like it's a two-way communication pathway, you know, and that seems to work very well rather than being a one-way pathway. So if government brings up these like two-way channel, I think it would be very helpful to expand these telemedicine services over the country. And if government opens the path like that, I think organization like ours will be willing to provide super specialist consultation to most of the part of the regions. हजुर, थ्याङ्क यू। भनेपछि हजुरको पुलमा चाहिँ स्पेसलिस्टहरू पनि हुन्छ, मेडिकल अफिसर्स पनि हुन्छ, र कतिपय डक्टरहरू चाहिँ नेपाल बाहिर पनि युएसबाट पनि सर्भिस प्रोभाइड गरिराख्नु भएको छ होइन। भनेपछि टेलिमेडिसिनको प्लेटफर्मबाट चाहिँ ग्लोबल्ली हाम्रो हेल्थ केयर वर्कर्सहरूलाई चाहिँ नेपालको टाढासम्म पनि जोड्न सकियो होइन त? राइट, टेलिमेडिसिनले सुपर स्पेसलिस्टको सबै सब स्पेसालिटी त कभर नगर्ला, तर रिमाटोलोजी, साइकियाट्री, डर्माटोलोजी, इन्टर्नल मेडिसिन, गाइनाकोलोजी अथवा मेडिकेसन रिन्युअल, जसको लागि पनि अहिले कति नेपालीहरू त्यतिको लागि मात्रै पनि काठमाडौँ ट्राभल गर्नुपर्ने बाध्यता छ, त्यति चाहिँ रोक्न सकिन्छ। अनि वी हेभ एनफ डक्टर्स पुल विच आर इन काठमाडौँ एन्ड इभन एब्रोड, लाइक यु जस्ट सेड, विच आर विलिङ टु हेल्प। हजुर, हुन्छ डाक्टर सुकृति, थ्याङ्क यू भेरी मच। यो हजुरले अहिलेसम्म प्रेजेन्ट गर्नुभएको एकदमै सोर्ट एन्ड स्विट थियो र एकदम मोटिभेसनल पनि थियो, र थ्याङ्क यू भेरी मच हजुरलाई र हाम्रो मुनिसाके सरलाई। र यही बिचमा चाहिँ म अब नेक्स्ट स्पिकरको रूपमा डाक्टर विनोद ढुङ्गानाज्यूलाई यहाँ इन्भाइट गर्न चाहन्छु। डाक्टर विनोद ढुङ्गाना हि चाहिँ इन्टरनल मेडिसिन र हस्पिटलमा पनि एउटा डिरेक्टरको रूपमा काम गरिरहनु भएको छ अरिगनमा, र उहाँको चाहिँ मेडिकल आइटीमा अलिकति स्पेसल इन्ट्रेस्ट भएको बुझिन्छ, र अहिले उहाँले अरिगनमा बसेर जसरी यो सेक्टरमा काम गरिराख्नु भएको छ, ग्लोबल सिनेरियोमा चाहिँ टेलिमेडिसिन अथवा भनौँ टेलिहेल्थ कुन लेभलमा पुगेको छ र कुन लेभलमा जाँदैछ, त्यसको लागि चाहिँ ग्लोबल सिनेरियो प्रस्तुत गर्नलाई अप टु यु नेक्स्ट विनोद सर। Thank you, Prabhat. Let me share my screen.
So I will start with and defining, what is telehealth and what is telemedicine. Your child confusing because it's changes interchangeably. Usually, if it is a service provided by doctors, then we refer it as telemedicine, and telehealth is a much broader concept where services can be provided by nurses, pharmacists, mental health counselor, things like that. So again, स्वीकृतिले भने जस्तै telemedicine र मुनि सरले भने जस्तै telemedicine is a most recent innovation in healthcare. And people say it's the future of healthcare, but I would like to say it's present and future of healthcare. अनि अघि हाम्रो दुईजना स्पिकरले भने जस्तै what telehealth can do is it can bring healthcare to the patient instead of bringing patient to healthcare. हामीले चाहिँ नेपालमा प्युठान, बाजुरा, कालीकोट जस्तो दुर्गम ठाउँमा पनि हेल्थ केयर लिएर जान सक्यौं बिकज अफ टेलिहेल्थ एन्ड टेलिमेडिसिन. इन्स्टिट्युट अफ मेडिसिनले 1970 मा हेल्थ केयर इम्प्रुभमेन्ट कसरी गर्ने भनेर दे मेड 6 एम्स व्हिच इन्क्लुड सेफ्टी, इफेक्टिभनेस, पेशेन्ट सेन्टरनेस, एफिसिएन्सी, टाइमलीनेस र इक्विटी अफ हेल्थ केयर. यसमा के थियो भने this was a really good concept, but people are in like really rural areas, geographical difficulty huncha, and we cannot provide specialist support to every corner of the world kinabhane population base hunu paryo. So most of the providers, most of the doctors and healthcare providers are centered in the cities. What telemedicine can do is it can bring the services to the people in wider area. र 1970 को IOM को 6 aims of implement goals अहिले आएर with telemedicine it seems to be possible. अनि telemedicine को strength के भन्दाखेरि it's easy to use. There is like lot of improved connectivity with internet and communication nowadays, even in rural areas. Is cost effectiveness because you don't have to build like a big hospital or clinical systems, and it can improve patient well-being. Weakness ma भन्नु पर्दाखेरि these are big human and cultural factors. Doctor ले नाडी नै छामेन कसरी हेल्थ केयर प्रोवाइड गरे भयो भन्ने there's some sort of things. तर what I would like to say is telemedicine is not going to replace the current healthcare delivery system. It's kind of complement of the healthcare system. जुन ठाउँमा चाहिँ direct patient doctors visit चाहिँदैन or possible हुँदैन त्यस्तो बेलामा चाहिँ we can use telemedicine. Opportunities, there are like really good telemedicine platform available now. अब हाम्रो नेपाली diaspora पनि with telemedicine you can connect to the doctors who speak similar language. र यदि कोही नेपालबाट यहाँ आउनु भएको छ उहाँको डक्टर्सहरु नेपालमै हुनुहुन्छ, if you just want to follow up for blood pressure, diabetes, things like that, then you can connect with your doctors through telemedicine, so we can provide a continuity of care. Challenges, so the concept of telemedicine is really good, but challenges के छ भने अहिलेसम्म every country, every state, they have their own guidelines. र कति ठाउँमा चाहिँ राम्रो guidelines र policies हरु पनि डेभलप भइसकेका छैन. NMC नेपाल मेडिकल काउन्सिलले रिसेन्टली मात्रै policy निकालेको छ within the last couple of months. र telemedicine को scope के हुन्छ, कति हुन्छ, what kind of care can be provided, यस्तो कुराहरु चाहिँ globally त्यति राम्रो guidelines policies हरु बनिसकेका छैन. अर्को कुरा चाहिँ patient privacy, patient health information को protection, HIPAA compliance हरुको पनि कुरा आउँछ. So anybody who practice telemedicine, you need to make sure that your platform is HIPAA compliant, and you abide by the guidelines and policies of where you are providing care from. र राम्रो telemedicine globally गर्नको लागि what is needed? So one of the most important thing is you need to have a integrated EMR so that
the providers can have access to patients' information. They can look at the labs, radiology, and they can provide little more. We need a HIPAA compliant interface. We need hardware support. We need a good and reliable internet connection. Other things like change is only possible when you can make people follow the change. Your cultural barrier, जस्तो म चाहिँ अब कहाँ कम्प्युटरमा हेरिराख्ने डक्टरलाई नै हेर्छु भन्ने कुराहरू पनि आउँछ. त्यही भएर चाहिँ टेलिमेडिसिन पपुलर हुनलाई आई थिंक वी नीड टु हैव अ बिग कल्चरल चेन्ज. युएसमा एक महिनामा मोर देन 1 million डक्टर पेशेन्ट भिजिट हुन्छ. अहिले पनि even with the wide scope of use of telemedicine, the use is around like 10 to 20,000 per month only. अहिले कोभिडले गर्दा अलिकति बढेको छ, त्यही पनि घटेर फेरि पुरानो स्थितिमा आउने बेला भइसक्यो. त्यही भएर even the telemedicine sounds to be really promising because of the need of cultural change अहिलेसम्म भइसकेको छैन. र अर्को कुरा चाहिँ you need technology literacy. अब एनआरएनए को कुरा गर्दाखेरि चाहिँ how can the global citizens like the Nepalese who are living abroad can benefit from telemedicine? So with good telemedicine platform and connectivity to their primary doctors, you can have improved access. About cost ko kura bhayo bhane, if you don't have a doctors in US yet, त्यसको लागि चाहिँ you have to go to urgent care. Visitors पनि access पनि problem छ, त्यही भएर we can provide care at a lower cost. You can communicate with your doctors if you are seeing somebody in Nepal, so you can have continuity of care. र सानो क्वेशन्सहरु मात्रै छ, तपाईलाई चाहिँ डाक्टर कहाँ गइहाल्नु परेन भने पनि with telemedicine we can provide like triaging support or convenience. You can just open your computer, talk to somebody, so it's very gonna be convenience. अर्को एरिया चाहिँ मेन्टल हेल्थमा चाहिँ जब you can communicate with people who speak your own languages and who understand the cultural aspect of mental health. त्यसले गर्दा चाहिँ यो मेन्टल हेल्थ काउन्सिलिङमा चाहिँ मैले ठुलो अपर्चुनिटी देखाएको छु where our global citizens can actually be benefited from telehealth. अर्को कुरा चाहिँ नेपालीहरुलाई कसरी बेनिफिट गर्न सकिन्छ भन्दाखेरि अघि सुकृति म्यामले भने जस्तो we can improve the access of Nepalese patients and doctors to global expertise. अहिले हामीले Axe Foundation बाट with support of ANMF नेपालको हट स्पट्स एरियामा बिरगञ्ज, जनकपुर र अहिले सेती हस्पिटलमा पनि हामीले यहाँको आइसियु डक्टर्सहरुबाट चाहिँ we are providing consultation service to the physicians providing care to COVID patients in Nepal. अहिले आइसियु को डक्टर्सहरुको नेपालमा कमी नै छ, त्यही भएर we are bringing the US expertise to Nepal through telemedicine. अनि यसरी नै अर्को चाहिँ हामीले सेकेन्ड ओपिनियन कन्सल्टेसन सिस्टम गर्न सकिन्छ. US मा भएको स्पेशलिस्टले अहिले हाम्रो गभर्नमेन्टको पनि पोलिसी छ. We are talking about brain drain and brain gain. यसमा चाहिँ for those people for expertise जो हाम्रो US मा छ, we can provide a second opinion consultation system to our patients in Nepal. र अर्को कुरा चाहिँ यो मेडिकल टुरिज्म नेपालबाट पनि स्पेशलिस्ट सपोर्टको लागि धेरै मान्छे इन्डिया जानुहुन्छ, थाइल्यान्ड जानुहुन्छ, सिंगापुर जानुहुन्छ, अब्रोड जानुहुन्छ. हामीले चाहिँ यदि इन्टरनेशनल expertiseहरुलाई चाहिँ with telemedicine, if you can bring them to Nepal, then we can really reverse medical tourism. We can also bring patients from all over the world to be cared in hospitals in Nepal. So thank you. That concludes my presentation. हजुर, thank you विनोदजी प्रेजेन्टेसनको लागि, निकै नै राम्रो थियो. अब यसमा मैले एक दुईवटा क्वेशन्सहरु उठाउन चाहन्छु. अब जस्तो कि युएसमा चाहिँ टेलिमेडिसिन धेरै नै अगाडि छ र धेरै अगाडिदेखि नै सुरु भइसकेको हो. तर हजुरको युएसको अहिलेसम्मको एक्सपिरियन्स अनुसार चाहिँ
जुन रूपमा चाहिँ पब्लिकले टेलिमेडिसिनलाई लिनुपर्ने हो हैन, एउटा एक्सेप्ट गर्नुपर्ने हो, त्यो रूपमा गरेको छ कि छैन, र अहिले कोभिडले गर्दाखेरि चाहिँ त्यसमा केही चेन्जेस पाउनु भएको छ कि छैन? फर्स्ट क्वेसन त्यो हुन्छ। सेकेन्ड क्वेसन चाहिँ अब टेली आइसियु, टेलिन्युरोलोजी, टेलिकार्डियोलोजीहरू कुरा पनि हामीले सुनिन्छ। युएसमा त्यो किसिमको टेलिमेडिसिनको एडभान्स्ड फर्मको प्र्याक्टिस कस्तो हुन्छ र नेपालमा त्यो गर्न सकिएला कि नसकिएला इन फ्युचर? सो पहिलो कुराले गर्दा चाहिँ विथ कोभिड टेलिमेडिसिन चाहिँ पपुलर भइरहेको थियो, तर इट्स अल्सो स्लोइङ डाउन। इभन US people still like to go to the doctor's clinic. Usually most of the patients who seek medical care are elderly, and they still don't like the technology so much. But new generations are like in the future, the new generation are so tech savvy, so I can see telemedicine being used more often in future. हजुर स्क्रिन शेयर अफ गर्नुहुन्छ कि फोटो आएन? हजुर भन्नुस्। र अर्को कुरा चाहिँ जुन तपाईले भने जस्तो कन्सल्टेसनको सर्भिस छ, जस्तो पेशेन्ट्सहरु स्टिल they are still getting referred to tertiary hospital where the specialists from tertiary hospital could have easily taken care of them at community level. त्यही भएर अहिले पनि त्यति राम्ररी युज भइसकेको छैन। तर मोर स्पेशलिस्ट क्षेत्रमा जस्तो टेली आइसियु, जस्तो आइसियु डक्टर्सहरु दे प्रोभाइड केयर ड्युरिङ द डे र रातिमा चाहिँ कभरेज गर्ने हिसाबले, अथवा सबै ठाउँमा चाहिँ स्ट्रोक न्युरोलोजिस्टहरु नहुन सक्छन्। स्ट्रोक एक्रेडिटेड सेन्टरहरुमा पनि दे आर युजिङ टेली न्युरोलोजी। अब टेली रेडियोलोजी हैज बीन युज फर अ लङ टाइम। जस्तो अहिले रेडियोलोजीमा पनि सबैजनाले सबै चिज पढ्नुहुन्न। हाम्रो रेडियोलोजिस्टहरु जो हुनुहुन्छ हाम्रो हस्पिटलमा, दे आर अल्सो लाइक मस्कुलोस्केलेटल अर हेड अर एमआरआई को सबैको छुट्टा छुट्टै सब स्पेशलिस्ट भएको हिसाबले चाहिँ इट्स नट पोसिबल टु ह्याभ अल द स्पेशलिस्ट अभाइलेबल एट अल द टाइम। विथ युज अफ टेलिमेडिसिन एउटै स्पेशलिस्टले मल्टिपल सेन्टर्सहरुको रेडियोलोजीहरु पनि रिड गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ अघि मैले सुरुमा भने जस्तै टेलिमेडिसिनले एउटा इफेक्टिभनेस, हेल्थ केयर इफेक्टिभनेस, अर्को चाहिँ टाइमलीनेस र सेफ्टी, क्वालिटी अफ केयर, यो सबै पोसिबल गराउँदै लगेको छ। बिकज you cannot have specialists available everywhere all the time. हजुर हुन्छ, थ्यांक यू। जस्तो कि यसमा अहिले जस्तो कि 5G टेक्नोलोजीहरु भित्रिदै छ हैन, नेपालमा पनि ढिलो चाँडो आउला। अनि मैले खास हाम्रो इन्जिनियर सामना घिमिरे ज्यूलाई पनि इन्भाइट गरेको थिएँ, तर व्यस्तताले गर्दाखेरि र अरु कारणले गर्दाखेरि चाहिँ उहाँले प्रेजेन्ट गर्न पाउनु भएन। उहाँले भन्नुभएको थियो, तर उहाँ आउनुभएको भए चाहिँ सायद यो 5G नेटवर्कको युज र त्यसपछि चाहिँ अहिले भइरहेको रोबोटिक सर्जरीहरु, त्यो एडभान्स्ड फिल्डको टेलिमेडिसिनको बारेमा कुरा गर्नुहुन्थ्यो होला। र हजुरले भने जस्तो अहिले चाहिँ हामीले बेसिक लेभलको टेलिमेडिसिन हामीले नेपालमा गरिरहेछौँ भनौँ न, डक्टरबाट पेसेन्टलाई अथवा डक्टर टु डक्टर गर्ने। तर योभन्दा नि एक स्टेपको चाहिँ हामीले EMR इन्टिग्रेसन, प्याक्स इन्टिग्रेसन, ल्याब इन्टिग्रेसन, यो विभिन्न कुराहरू छ, त्यो सबै इन्टिग्रेटेड फर्ममा गरेर गर्ने भने चाहिँ आई थिंक टेक्नोलोजिकली चाहिँ हामी टेली आइसियु, टेली कार्डियोलोजी त्यो पनि गर्न पोसिबल देखिन्छ। नेपालको कन्डिसनमा चाहिँ युएसमा भन्दा पनि, मैले अब्रोडमा भन्दा पनि एकदमै इम्प्रुभमेन्ट्स देखाएको छु। किनभने हाम्रो 77 जिल्ला हस्पिटलमा वी क्यानट ह्याभ स्पेशलिस्ट सपोर्ट अल द टाइम। र युजुअली एमडिजिपीहरूले गर्नुहुन्छ, एन्ड दे प्रोभाइड रियली एक्सिलेन्ट केयर। र एकजना एमडिजिपी अथवा एक दुईजना एमडिजिपीले दे खबर अल द टाइम। तर हामीले अलिकति मेडिकल अफिसर्सहरूलाई पनि राम्ररी ट्रेन गरेर यदि हामीले हब सेन्टर्सहरु बनायौं भने, साथै प्रदेशमा एक एकवटा, वी क्यान ब्रिङ स्पेशलिस्ट केयर टु अल दिस प्लेसेस। आइसियु सपोर्ट हुन सक्छ, कार्डियोलोजी सपोर्ट हुन सक्छ। हामीले एको टेक्निशियनहरु मात्र राख्यौं भने पनि हाम्रो हब हस्पिटलको कार्डियोलोजिस्टले एको सर्भिस रिड गरिदिन सक्नुहुन्छ। त्यसपछि तर त्यसको लागि तपाईले भने जस्तो एउटा विल चाहियो गभर्नमेन्टलाई टु ब्रिङ those kind of services, किनभने त्यसको लागि इन्टिग्रेटेड इलेक्ट्रोनिक मेडिकल सिस्टम हुन एकदमै जरुरी छ। त्यो भने ल्याबहरु सबै हब हस्पिटलमा लोड गर्नुहुन्छ र जुन सबै हस्पिटल, डिस्ट्रिक्ट हस्पिटल, PHCहरुमा लोड गर्न मिल्छ र हाम्रो हब हस्पिटलको डक्टर्सहरुले त्यसलाई चाहिँ तुरुन्तै हेरेर दे विल ह्याभ अल द इन्फर्मेसन। र यदि पेशेन्ट
एक्जामिनेसन बाहेक अरू सबै चिज गर्न सक्छ र हाम्रो MBBS को ट्रेनिङ नेपालमा is very good because there is a big focus on physical exam, taking good history. त्यही भएर हाम्रो जुन मेडिकल अफिसर्सहरू हुनुहुन्छ जिल्ला जिल्लामा उहाँहरूले राम्रो हिस्ट्री लिएर राम्रो मेडिकल एक्जाम गरेर फाइन्डिङ्सहरू हब हस्पिटलमा भएको कन्सल्टेन्टसँग डिस्कस गर्न सक्नुहुन्छ र सबै ल्याब रेडियोलोजी इमेजिङ इकेजी सबैको एक्सेस भयो भने विथ इन्टिग्रेटेड मेडिकल रेकर्ड सिस्टम वी क्यान प्रोभाइड अ क्वालिटी हेल्थ केयर टु एभ्री पिपल इन नेपाल र त्यसको लागि चाहिँ सबै 77 वटा जिल्लामा चाहिँ हजुरको टर्सियरी लेभलको हस्पिटल बनाउन पोसिबल छैन नट फ्रम लजिस्टिक्स पोइन्ट अफ भ्यू नट फ्रम कस्ट पोइन्ट अफ भ्यू र टाइमको हिसाबले पनि बट यदि हामीले चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्ड टेलिमेडिसिन टेक्नोलोजीलाई इम्पावर गर्यौँ भने र हब सेन्टर्सहरू क्रिएट गर्यौँ भने वी क्यान ब्रिङ द्याट काइन्ड अफ क्वालिटी केयर टु एभ्री पिपल इन नेपाल हजुर हजुर थ्याङ्क यू भेरी मच बाहिरको एक्सपिरियन्स सेयर गरेर जुन एउटा भिजन हजुरले दिनुभएको छ त्यसलाई धेरै धेरै धन्यवाद र यो गहन विषयमा आगामी दिनहरूमा फेरि टेक्निकल एक्सपर्टिज चाहियो भने हजुरहरूसँग फेरि हामी सम्पर्क गर्नेछौँ थ्याङ्क यू भेरी मच थ्याङ्क यू विनोदजी अब नाउ विल मुभ अन टु द नेक्स्ट स्पिकर अब हाम्रो युएस को कुराहरू सुनियो ग्लोबल कुरा सुनियो नाउ वी आर मुभिङ ब्याक टु कर्णाली अगेन र कर्णालीमा आफ्नो एक्सपिरियन्स टेलिमेडिसिनको बारेमा र आफ्नो भिजन सुनाउनको लागि चाहिँ आउँदै हुन्छ नेक्स्ट स्पिकर डाक्टर नवराज केसीजी अप टु यू नमस्कार गुड इभिनिङ एभ्रीबडी अघि हाम्रो मुनि सरले भन्ने जस्तै अरू डाक्टर साहबहरूले जति कुराहरू भन्नुभयो जुन जुन ठाउँको कुराहरू उहाँहरूले गर्नुभयो दुर्गम कुराहरू गर्नुभयो जहाँ डोकोमा मान्छे बोकेको तस्बिरहरू देखाउनु भयो एक्चुअली आई लिभ नियर बाई म चाहिँ नजिकै बस्छु त्यहाँनिर र फर द लास्ट फ्यु कपल अफ मन्थ्स हामीहरूले चाहिँ यहीँबाट वी हेभ स्टार्टेड गिभिङ टेलिमेडिसिन र इट्स बिन अ भेरी ह्युज सक्सेस फर लास्ट फ्यु मन्थ्स म आफ्नो एउटा सानो प्रेजेन्टेसन छ म चाहिँ प्रेजेन्टेसन चाहिँ यहाँ चाहिँ देखाउन चाहन्छु how is telemedicine helping health in Karnali province during COVID and other times also bhanera I am Dr. Navraj Kesi in 19 sorry सुनिरहेछ हजुर सुनिरहेछ Okay, so in 1982, नेपालमा 1000 जना बच्चा बच्चीहरू जन्मियो भने among 1000 babies 150 of them जसले चाहिँ आफ्नो 5th birthday मनाउन नपाउने रहेछ 150 that was very huge the system was different that time so 2016 को डाटाले चाहिँ के भन्छ भने the data of 2016 speaks like this among 1000 live births around 39 die before 5th birthday तर कर्णालीमा यो चाहिँ नेपालको हो it's not 39 it's 58 so it's huge now if we talk about the health system around the world हामीहरूले WHO को उसमा गयौं भने बेस्ट हेल्थ केयर सिस्टम कुन देशमा छ त भनेर ग्लोबमा चाहिँ घुम्यौं भने we find that these countries like France, Australia, यिनीहरुको चाहिँ राम्रो हेल्थ केयर सिस्टम छ भनेर हामी चाहिँ सुन्छौं तर नेपालको अलिकति पछाडी छ भन्छौं तर यो डिफरेन्सेस हुँदा हुँदै पनि सिमिलरिटिज के छ त भन्दा the way the principle of healthcare delivery is same नेपालको पनि प्रिन्सिपल अफ हेल्थ केयर डेलिभरी उनीहरुको जस्तै छ सिद्धान्त चाहिँ एउटै हो भनेर चाहिँ हामीहरु चाहिँ त्यो चाहिँ छ now to understand that principle we represent our health system like pyramid यो चाहिँ इजिप्टको ब्युटिफुल पिरामिडको चित्र छ म यसलाई देखाएर अलिकति यो टेलिमेडिसिन लाई सिस्टममा कसरी इन्कर्पोरेट गर्नुपर्छ भनेर चाहिँ र कसरी हामीले चाहिँ गरिराछौं त्यसलाई चाहिँ डेमोन्स्ट्रेट गर्नेछु so if you see this pyramid this is healthcare pyramid it has got 3 parts
तलको चाहिँ प्राइमरी लेभल भन्छौँ, त्यसपछि सेकेन्डरी लेभल भन्छौँ र माथिकोलाई चाहिँ टर्सियरी लेभल भनेर भन्छौँ। प्राइमरी लेभल भने यसलाई चाहिँ हामीले हेल्थ केयर पिरामिड भन्छौँ। प्राइमरी लेभल चाहिँ 316 वटा हेल्थ पोस्टले दिन्छ, सेकेन्डरी 26 वटा हेल्थ डिस्ट्रिक्ट लेभल हस्पिटल्सहरूले दिइरहेको छ भने टर्सियरी लेभल चाहिँ कर्णाली प्रोभिन्सको लागि चाहिँ प्रोभिन्स हस्पिटल र कास दुईटा मात्रै छ। नाउ यो पिरामिडको इम्पोर्टेन्स के छ भने यदि प्राइमरी लेभल ले चाहिँ हेल्थ पोस्टहरूले सबभन्दा ठुलो भूभाग चाहिँ ओगटेको हुन्छ, यो प्राइमरी लेभलले बेसिकली 9 वटा कुरा चाहिँ डेलिभर गर्छ। ती 9 वटा कुराहरू के हुन् त भन्दा एउटा कम्युनिटीलाई त्यसले के गर्छ त भन्दा त्यहाँ रहेका हाउस होल्डहरूलाई इन्डेमिक र त्यहाँको एपिडेमिक्स जति पनि छ महिनाको यी दुईवटा कुराहरू निरन्तर रूपमा रेगुलरली दिन्छ। सेकेन्ड थर्ड कुरा चाहिँ हुने लोकल एक्सिडेन्ट्सहरूको प्राइमरी म्यानेजमेन्ट गर्छ, चाइल्ड हेल्थ र म्याटर्नल हेल्थको प्राइमरी म्यानेजमेन्ट गर्छ, प्रोभिजन अफ इसेन्सियल ड्रग्सहरू मेन्टेन गरिदिन्छ र फुड हाइजिन, वाटर सेनिटेसन र हेल्थ एजुकेसन दिन्छ। यति गर्यो भने, यति मात्रै काम उसले राम्रोसँग चाहिँ गरिदियो भने 80% अफ द प्रब्लम्स इन द रुरल हेल्थ इज सल्भड। ओन्ली देन 10% सेकेन्डरी र टर्सियरी हेल्थ सर्भिसेसहरू खोज्न मान्छे चाहिँ माथि बढ्नुपर्ने हुन्छ। अब फेरि म अघिको डाटा तपाईहरुलाई फेरि एकचोटि देखाउनु भन्दा पहिला नेपालमा चाहिँ के भयो भने प्राइमरी हेल्थ पोस्टको जुन सर्भिसेसहरू भयो त्यो चाहिँ अलिकति त्यो चाहिँ भनेको जस्तो राम्रो नभएको कारणले पेशेन्ट्सहरू माथि जान खोज्यो, जहिले पनि दे वान्ट टु गो टु सेकेन्डरी एन्ड टर्सियरी, र त्यस्तो हुँदाखेरि हाम्रो पिरामिड यस्तो भयो र अन्ततगत सेप नमिलेको हुनाले पिरामिड भत्कियो हाम्रो हेल्थ केयरको। र अहिले नेपालको इफ यु सी आवर पिरामिड इज लाइक द्याट बिकज प्राइमरी सबभन्दा तलको जुन बेस थियो त्यो बलियो हुन सकेन। डाक्टर प्रभात मैले इज इट क्लियर बाइ टिल नाउ? ए हजुर एकदम हजुर, प्लिज गो अहेड। सो अगेन लेट्स सी द डाटा। 2016 मा मैले अघि भने 39 kids couldn't see their 5th birthday र कर्णालीमा इट इज 58। यो डाटा भित्र अझ हामी घुसेर भित्र हेर्यो भने यत्रो मोर्टालिटी के छ त, के कारणले भइरहेछ, व्हाट्स द मेजर कज अफ मोर्टालिटी भन्यो भने डायरिया, मालन्युट्रिसन, निमोनिया, प्रिम्याच्युरिटी, नियोनेटल सेप्सिस, इट इज मेजर। र यो डिजिजहरू कहाँ ट्रिटमेन्ट हुनुपर्ने डिजिज हो त? टर्सियरीमा हो त? होइन, इट इज स्टिल सुड बी म्यानेज्ड इन प्राइमरी हेल्थ पोस्ट। सो मिनिङ के हो भने भिलेजेसहरूको, रुरल एरियाजको प्राइमरी हेल्थ इज भेरी प्याथेटिक in contrast to urban areas or in abroad. So 2072 को constitution ले के भन्छ भने free basic health service state चाहिँ जहिले पनि दिने भन्छ, तर डक्टर पेशेन्ट रेशियो चाहिँ यस्तो छ। रुरल नेपालमा यस्तो छ, काठमाडौँमा यस्तो छ। You can see the data and if you see this green चाहिँ यो चाहिँ हुनुपर्ने र भ्याकेन्ट चाहिँ त्यति धेरै छ भने only field is the red 184 भ्याकेन्ट छ, 32 मात्रै फिल्ड छ भने ह्युमन रिसोर्सको स्थिति यस्तो छ। ग्राउन्ड रियालिटी के हो भने वी आर नट एबिट बाई आवर कन्स्टिट्युसन, एटलिस्ट इन हेल्थ केयरमै हामीले चाहिँ दिन सकिरहेको छैनौँ। सो ठुलो अस्पताल बनाउने भन्दा पनि हाम्रो प्राइमरी हेल्थ केयरलाई कसरी रिफर्म गर्ने त, यो चाहिँ बल्न नसकेको दियोलाई हामीले कसरी बाल्ने त भन्दा अ मेजर स्टेप क्यान बी टेलिमेडिसिन चाहिँ यसको चाहिँ मेजर स्टेप चाहिँ हुन सक्छ। यसको लागि चाहिँ फर लास्ट फ्यु मन्थ्स हामीहरूले चाहिँ karnali-care.com भनेर कर्णालीमा एउटा सक्सेसफुल प्रोजेक्ट चाहिँ गरेका छौँ र यो प्रोग्रामको एउटा ब्युटी चाहिँ के छ भने वी हेभ फ्रम द बिगिनिङ वी आर इन्कर्पोरेटिङ दिस सिस्टम इन द गभर्मेन्ट सिस्टम। यसलाई चाहिँ हामीले सुरुदेखि नै चाहिँ गभर्मेन्ट सिस्टममा इन्कर्पोरेट गरिरहेछौँ। यो चाहिँ ओदा फाउन्डेसनको मा ल्याइएको बिरामी हो। हामीहरू चाहिँ त्यहाँ क्याम्पमा चाहिँ त्यहाँ आई हेभ डन मोर देन 50 क्याम्प्स इन रुरल कर्णालिज र त्यसमध्ये एउटा क्याम्पमा बिरामीहरू ल्याएको हो। र हामी यसमा चाहिँ के हुन्छ भने द पेसेन्ट कम्स टु द हेल्थ पोस्ट र हेल्थ पोस्टमा आइसकेपछि हामीहरूले जति पनि हेल्थ पोस्टमा चाहिँ अहिले स्टिल रनिङ, अहिले चाहिँ एकदम भटाभटमा आई वाज जस्ट फ्यु मिनट्स ब्याक आई वाज इन टेलिमेडिसिन। मैले चाहिँ टेलिमेडिसिन एउटा बच्चालाई हेरिरहेको थिएँ।
इन्टरनेट सर्भिस मोबाइल र वेबक्याम चाहिँ त्यहाँ प्रोभाइड हुन्छ र त्यो पेसेन्ट सिरियस भएपछि त्यहाँ स्वास्थ्य चौकीबाट दे डोन्ट डाइरेक्टली सर्च द डक्टर द ब्युटी अफ आवर सिस्टम इज दे सर्च द अपरेटर र यो अपरेटर कहाँ छ त अहिले भन्दा हाम्रो चाहिँ कर्णाली प्रोभिन्सको सबभन्दा ठुलो हस्पिटलमा एउटा रुम हामीले चाहिँ बनाएको छौँ टेलिमेडिसिन रुम र त्यसमा चाहिँ हामीले चाहिँ अपरेटर्सहरू राखेको छौँ वन्स द पेसेन्ट्स इज हाम्रो सिस्टममा इन्ट्री गरिसकेपछि अपरेटर इज अल्सो हेल्थ पर्सन र उसले चाहिँ के गर्छ भने विच डिपार्टमेन्ट इज दिस पिडियाट्रिक्स गाइनेकोलोजी अङ्कोलोजी के हो त भनेर गर्छ र त्यसपछि स्वास्थ्य चौकीलाई त्यो जो डक्टर्स हो उसँग जोड दिन्छ अपरेटरले यसरी स्वास्थ्य चौकीले 24 आवर्स चाहिँ एउटा स्पेशलिस्ट डक्टर अहिले चाहिँ पाइरहेको अवस्था छ अहिलेसम्मको चाहिँ हामीहरूले गरेको र दिस इयर हामीहरूले चाहिँ सुर्खेत मुगु हुम्लाको 3वटा ठाउँ जाजरकोट रुकुममा सुरु गरेका छौँ र अस्ति भर्खरै हामीहरूले यसको रिभ्यू गर्यौँ र फ्रम दिस इयर वी विल बी setting the telemedicine service to almost all of the Karnali through our operator system. र अहिलेसम्म चाहिँ यतिजनाले चाहिँ सेवा लिनुभयो 1-2 महिनाको मात्रै कुरा हो यो जस्ट फर फ्यु मन्थ्स अहिलेको न्यू इश्युजहरू चाहिँ टेक्निकल सपोर्ट चाहिँ गभर्नमेन्टलाई चाहिँ जुन सिस्टममा हामीले इन्कर्पोरेट गरेको छौँ विङ्स फाउन्डेसन नेपाल म त्यसको चेयरपर्सन हुँ हामीले गरिरहेछौँ त्यसपछि अलिकति इन्टरनेट स्पिड चाहिँ हेल्थ पोस्टमा पुअर छ we are going to fix this this year and then new partners American Nepal Medical Foundation Aussie Foundation NRN आफैले चाहिँ they have come forward to help us and we are very excited after getting these new partners so this year हामीहरूले पेशेन्ट केयर मात्रै नगरेर हेल्थ पोस्टको मैनेजरियल कुराहरूलाई पनि मोनिटर गरिरहेछौँ we have been trying to set trainings हाम्रो जुन pediatric trainings government को pediatric trainings छ government को चाहिँ तपाईको गाइने ट्रेनिङ्सहरु छ यिनीहरुलाई पनि टेलिमेडिसिन मार्फतै चाहिँ दिने चाहिँ सुरुवात गरेका छौं एक्सिडेन्ट्समा डिजास्टरमा क्याम्पेन्स भ्याक्सिन क्याम्पेन्सहरुमा चाहिँ यसको प्रयोग गरिरहेका छौं बेसिकली आई डोन्ट नो हु टुक दिस फोटो बट दिस इज अ भेरी टचिङ फोटो र एउटा चाहिँ ant is pushing a drop of water for other of its colleagues मैले भन्न खोजेको चाहिँ प्राइमेरी हेल्थ केयर रिफर्म जनताले घरमा बसी घरको नजिकैको चाहिँ हेल्थ पोस्टबाट थ्रु टेलिमेडिसिन अहिले चाहिँ कनेक्ट हुन चाहिँ पाइरहेको छन् र मेरो अहिलेको चाहिँ प्रेजेन्टेसन म यतिमै कम्प्लिट गर्छु र आई विल बी भेरी ह्यापी टु टेक सम क्वेशन्स फ्रम यु after this हजुर थ्यांक यू नवराज जी निकै नै राम्रो प्रेजेन्टेसन थियो र एकदम मिठो तालले हजुरले आफ्नो एक्सपिरियन्सहरु सबै शेयर गर्नुभयो अब यसमा मैले भन्नु खोजेको चाहिँ हजुरले जसरी कर्णालीमा काम गरिराख्नु भएको छ हुन त हजुर आफै पनि त्यो एरियामा अवगत हुन्छ होला तर हेल्थ पोस्टहरुमा चाहिँ यो टेलिमेडिसिन लन्च गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ युजर रेजिस्टेन्स अथवा युजर ट्रेनिङहरु एउटा बेसिक अमाउन्टको लिटरेसी चाहिएला हैन त्यो खालको प्रब्लम्सहरुले फेस गर्नु भएको छ कि छैन र गर्नु भएको छ नि त्यो प्रब्लमलाई कसरी ट्याकल गर्नु भएको छ हाम्रो जुन टेलिमेडिसिन सेवा छ फ्रम द बिगिनिङ हामीले चाहिँ जुन सफ्टवेयर डेभलप गर्दै थियौं हामीले चाहिँ के विचार गरिरहेका थियौं भने वी विल कपी फेसबुक किनभने सबैले फेसबुक चलाएको हुन्छ सो वी विल जस्ट फलो दैट भनेर हाम्रो पेज तपाईले हेर्नु भयो भने इट जस्ट लुक्स लाइक फेसबुक र जस्ट लिगल एस्पेक्ट्सको लागि भनेर karnali-care.com भनेर हामीले चाहिँ त्यो सुरु गरेको छौं र त्यसो भावनाले इट जसले फेसबुक चलाउनु भएको हुन्छ उसले सजिलैसँग यो चाहिँ चलाउन सक्नुहुन्छ र त्यसो भावनाले हामीहरुले जसलाई चाहिँ यो स्टार्टमा चाहिँ इनरोल गर्यौं दे डिडन्ट ह्याभ एनी डिफिकल्टीज इट वाज सो इजी र म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने इट्स टेलिमेडिसिनमा चाहिँ सफ्टवेयरको टेलिमेडिसिनमा चाहिँ यो ग्याजेट्सहरुको रोल वास्तवमा सोचेको जस्तो एकदमै गहन छैन इट इज मोर इम्पोर्टेन्ट थिङ इज अपरेटर एउटा अपरेटर हामीले सेट गर्न सक्यौं भने अपरेटरसँग राम्रो डक्टर्स पुल डेडिकेटेड डक्टर्स पुल हुन सक्यो भने उसले चाहिँ इजिली चाहिँ हेल्थ पोस्टहरुलाई चाहिँ फोनबाटै कहिले भाइबर युज गर्ला कहिले मेसेन्जर युज गर्ला यो भिडियो च्याटिङ त अहिले इट्स भेरी इजी र जुनबाट पनि गर्न सक्छ हजुरले भन्नुभएको इट्स मोर अफ प्रोसेस र त्यसको मोटिभेसन अथवा त्यो चाहिँ इम्पोर्टेन्ट भयो मोर देन द ग्याजेट्स अथवा आईटी पार्ट हैन
त्यो इम्पोर्टेन्ट कुरा हामीहरूले भयो। चाहिँ स्टार्टिङमा चाहिँ टेलिमेडिसिन सुरु गर्ने बेलामा प्रिभियस टेलिमेडिसिन मुनि सरकोदेखि लिएर सबैको गऱ्यौँ र उनीहरूको विकनेस के थियो त त्यसमा हामीले के गर्दाखेरि चाहिँ स्ट्रेन्थ हुन्छ भनेर नै यो सिस्टमलाई चाहिँ अलिकति चाहिँ वर्कअप गरेर चाहिँ डिजाइन गरेको हो। र एउटा कुरा चाहिँ के थियो भने वी वर नट वर्किङ विथ द गभर्मेन्ट के मोस्ट अफ द टाइम। सो हामीहरूले गएर त्यहाँको चाहिँ मन्त्रालयसँग, हेल्थ पोस्टसँग, लोकल गभर्मेन्टसँग, सङ्घीय गभर्मेन्टसँग हामीहरूले चाहिँ गएर उनीहरूलाई नै पुस गऱ्यौँ, उनीहरूलाई नै अगाडि गरायौँ, उनीहरूलाई नै मोटिभेट गऱ्यौँ, उनीहरूलाई नै बजेट हाल्न लगायौँ र चाहिँ अरू काम चाहिँ हामीहरूले चाहिँ सपोर्ट गऱ्यौँ। सो इभन गभर्मेन्टको अर्गानोग्राममा जस्तो चाइल्ड हेल्थ छ, अर्गानोग्राममा गाइनी डिपार्टमेन्ट छ, अब हामीहरू चाहिँ के भनिरहेछौँ भने बिल्ड अर्गानोग्राम, यो टेलिमेडिसिनकै अर्गानोग्राम बनाऊँ अब भनेपछि जब यातायात विभाग नभएसम्म त गाडी गुडाएर के फाइदा छ र। त्यही भएर हामीहरूले आइसोलेटेड रूपमा यहाँ त्यहाँ 2-4वटा टेलिमेडिसिन चलाएर फाइदा छैन। हेर्नु, दिस इज जस्ट इट्स नट गोइङ टु वर्क, नट सस्टेनेबल। सो गभर्मेन्टमै अर्गानोग्राम बनाएर टेलिमेडिसिनलाई गभर्मेन्टलाई नै सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हामीहरूको कन्सेप्ट हो। भनेपछि यसको सेल्फ सस्टेनेबल मोडल चाहिँ हजुरको गभर्मेन्टसँग इन्कर्पोरेट गरेर लेट गभर्मेन्ट बाई इट होइन, अथवा वेभरले चाहिँ जसलाई चाहिँ एउटा टार्गेट गरे हो लेट देम ओन इट, उनीहरूले चाहिँ यसलाई ओन गरेर अनि त्यो अनुसार चाहिँ यसलाई लङ लास्टिङ गराउन सकिन्छ भने हजुरको मेन वर्किङ प्रिन्सिपल भनौँ न। डेफिनेटली। सो द्याट्स वाइ फर लास्ट 3 months इट हेज बिन अ ह्युज सक्सेस। हामीलाई चाहिँ एकदमै एक्साइटेड छौँ। अघि जति पनि ठाउँको नामहरू आयो, अब यो वर्ष डोल्पा, रुकुम, कालीकोट सब ठाउँमा चाहिँ वी आर गोइङ टु एक्सपान्ड। हजुर, हुन्छ, अल द बेस्ट। हजुरको प्रोजेक्टमा हामी पनि कुनै न कुनै समयमा जोडिन चाहन्छौँ र यसमा विल कोलाबोरेट। र प्रेजेन्टेसनलाई धेरै धेरै धन्यवाद। विल टक मोर अबाउट दिस है। हजुरलाई हजुरको जे राम्रो काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ कन्टिन्यू गर्नु होला। हाम्रो तर्फबाट ठुलो राम्रो शुभकामना। थ्याङ्क यू सो मच डाक्टर प्रभात। र अघि डाक्टर साहबले भने जस्तै आस्क फाउन्डेसनसित हामीहरू चाहिँ सँगसँगै हातेमालो गरेर चाहिँ कर्णालीको हरेक दुर्गममा म आफै पुगेर त्यहाँ चाहिँ टेलिमेडिसिन चाहिँ इस्टाब्लिस गर्न हामी चाहिँ तयार छौँ। त्यसको लागि आई होप you guys will think about it. Thank you so much. हस् थ्याङ्क यू। हस्, स्वीकृति जी हुनुहुन्छ होला, उहाँले यो नोट गर्नुभयो होला। एनिवे यो भिडियो रेकर्डेड छ, त्यही भएर सी क्यान लुक ब्याक। अब विल मुभ अन। मुनि सरले के भन्न खोज्नुभयो जस्तो हात उठाउनु भयो। हजुर मुनि सर, हजुरको म्युट छ है, हजुरको म्युट छ, मुनि सरको भिडियो म्युट छ। फेरि म्युट भयो मुनि सर, अगेन इट्स म्युटेड। ठिक छ, हजुरको म्युट अनम्युट हुन। हजुर अब अनम्युट भयो, हजुर बोल्नु। हजुर मैले सम्झिरहेको थिएँ डाक्टर साहबले भन्नु पनि इट्स भेरी टचिङ, इट्स गट सो मच इन्फर्मेसन, सो मच भ्यालुएबल स्टफ चाहिँ हाम्रो सबैलाई हुन्छ है। आई रियली एम भेरी एप्रिसिएटिभ टु हिम। अर्को कुरा छ नि, फर्स्ट डक्टर आई मेट इज डक्टर स्वीकृति। उहाँलाई मैले फोन गरेँ पहिले यही सबै विषयहरू लिएर, उहाँले नै अरू डक्टरलाई पनि लिएर। सो आई जस्ट वान्ट टु remember this and just let her know that she's the first person for this telemedicine that we have done so far. अर्को कुरा चाहिँ अस्ति डाक्टर भगवान कोइरालाले he has enlisted me in the Nepal Medical Council. I'm so glad that I'm not a doctor, I'm nothing, in that aspect. तर पनि म नेपाल मेडिकल काउन्सिलको टेलिमेडिसिन सेक्टरमा चाहिँ उहाँले मेम्बरलाई दिनुभएको छ। So I just want to know, I want to get some information from all of the doctors who are there. So मलाई अलिकति नि पुस्दै दिनु होला र कुन फिल्डमा कुन कारणले कसरी चाहिँ हामीले चाहिँ एनएफसीबाट के हेल्प दिन सक्छौँ र कसरी चाहिँ इन्फर्मेसन आदान प्रदान गर्ने कुरा पनि हामी गर्न सक्छौँ। यो विषयमा अलिकति मलाई जानकारी कुनै प्रकारले दिनुभयो भने I'll do my best to proceed to
भगवानले भयो के भन्यो एएमसी जुन काउन्सिल छ नि त्यसमा फ्रम टेलिभिजन पर्सपेक्टिभ के हामी गर्न सक्छौँ कि एउटा क्वेसन थियो है। अनि अर्को चाहिँ के भने अब सबभन्दा मोस्ट टचिङ भेरी डिफिकल्ट प्रोपोजल राइट नाउ यो कोभिड-19 ले यस्तो यस्तो गरिसकेको छ कि कति डक्टरहरू मरिसके कति नर्सहरू मरिसके त्यो सेफ्टी जो जुन सिक्युरिटी छ मेडिकल प्रोफेसनलको लागि लुक्स लाइक दे आर जस्ट फाइटिङ अल द टाइम विथ द क्रोनिक पेसेन्टहरूसँग बसेर रात दिन यो यस्तो समयमा मोस्ट प्रोबब्ली द बेस्ट सोल्युसन लाइक आई जस्ट फिल यु क्यान करेक्ट मी इन दिस कि यो टेलिमेडिसिन इज द बेस्ट एन्सर। जुन डिस्टेन्सको प्रयोग गरिरहेका छौँ there is no such safety and security other than telemedicine. Telemedicine मतलब छेउमा जानै परेन पेसेन्टको उसमा गर्नै परेन from far away from distance from maximum distance can care patients. यस्तो एउटा फिचर हो यस्तो एउटा चाहिँ probability हो सबैको लागि डक्टरको लागि मेडिकल प्रोफेसनलको लागि। I think this is one thing we have to highlight and make use of this telemedicine in best possible way. I'm really thankful for this time. When I didn't time did well, I just wanted to say a few things, which I did. I wish you all the best, all of you, the hardworking doctors, medical professionals, especially before I go, I say namaskar. हजुर हजुर थ्याङ्क यू मुनि सर। हजुरले भन्नुभएको कमेन्ट्सहरू एकदमै इन्साइटफुल थियो अनि हामीले त्यही अनुसार नै हामी फेरि यस विषयमा कुरा गर्नेछौँ र एनएमसीमा हजुर हुनुहुँदो रहेछ त्यसलाई एकदम हामी एक्साइटेड छौँ टेलिमेडिसिनको गाइडलाइनहरू बनाउनुदेखि लिएर यसमा काम गर्नलाई र वी विल टक मोर अबाउट इट। अब मुभिङ अन टु द नेक्स्ट स्पिकर। अबको नेक्स्ट स्पिकर हुन्छ फार्मासिस्ट कबिन मलेकु। हि इज नट ओन्ली अ फार्मासिस्ट, हि इज अ मल्टी डाइनामिक पर्सन। उहाँले राजकोट हस्पिटल अहिले हामीले कुरा गरिरहेको थियौँ सिपखानाको, त्यसको पनि वान अफ द लिडर्स हुन्छ। त्यो हस्पिटल बनाउनमा पनि उहाँ चाहिँ एउटा लिडरसिपमा पोजिसनमा त्यो बनाइराख्नु भएको छ। मेबी उहाँले त्यसको विषयमा पनि थोरै प्रकाश पारिदिनुहुन्छ। तर आई वुड लाइक टु इन्भाइट हिम मोर फर आजको कार्यक्रममा चाहिँ अहिलेको कोभिड क्राइसिसमा चाहिँ टेलिमेडिसिन र टेलिहेल्थबाट चाहिँ उहाँले के कामहरू गर्नुभएको छ र एक्सपिरियन्स सेयर गर्नको लागि चाहिँ म उहाँलाई इन्भाइट गर्न चाहन्छु। मिस्टर कबिन मलेकु। थ्याङ्क यू। नमस्ते एभ्रिवान। यो प्लेटफर्म दिनुभएकोमा विशेषतः एनआरएनएलाई धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जुन हामीले हाम्रो टिमले जुन गरिरहेको छौँ र त्यसको थोरै मात्रामा एउटा छोटकरीमा आफ्नो एक्सपिरियन्स सेयर गरौँ भनेर यहाँ इन्भाइट गर्नुभएको छ, त्यसको लागि डाक्टर प्रभात र उहाँको टिमलाई पनि धेरै धन्यवाद। र म आफ्नो यहाँ स्लाइड सेयर गरेर सुरु गरिहालेँ। अहिले आयो होला है? आयो है? हस्। अहिले यो कोभिडले होइन जताततै अप्ठ्यारो सिर्जना गरिरहेको छ र विभिन्न समस्याहरू आएको छ। र अघि डाक्टर मुनि साक्यले भनिहाल्नु भयो होइन, प्रब्लम सँगसँगै सोल्युसन पनि आउँछ होइन, इन्भेन्सन हुन्छ भन्ने कुरा। हामीले जुन अहिले प्रयास गरेको चिज मैले देखाउन गइरहेको छु त्यो इन्भेन्सन त नहोला, तर एउटा सोल्युसनको रूपमा चाहिँ हामीले यो प्र्याक्टिस गरिरहेको छौँ र त्यसको बारेमा एउटा सर्टमा मैले सेयर गर्न चाहन्छु। सो अहिले सबैलाई थाहा छ यो डाटा चाहिँ हिजोसम्मको डाटा, आज चाहिँ अलिकति चेन्ज भइसक्यो। सो अहिले झन् दिन प्रतिदिन होइन रोगहरू पनि फैलिने छ, डेथ रेटहरू बढिरहेको छ। अनि त्यसपछि यही कारणले गर्दाखेरि हाम्रो हस्पिटल इन्स्टिट्युसन्सहरूको क्यापेसिटी पनि क्यापेसिटी पनि कभर गर्न सकिरहेको छैन। साथसाथै आइसोलेसन सेन्टरहरू पनि अकुपाइड भइसक्यो। अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि अप्सन छैन। अब अहिले ताजा डाटा हेर्ने हो भने 16,000वटा एक्टिभ केसेसमा 8,088वटा एक्टिभ केस आजको दिनसम्म होम आइसोलेसनमा हुनुहुन्छ, जसलाई चाहिँ प्रपर मेडिकल गाइडेन्सहरू भइरहेको छैन। सो यो चाहिँ एउटा निड भएको भएर हामीले लास्ट मन्थबाट एउटा होम आइसोलेसनमा भएको जति पनि कोभिड पोजिटिभ हुनुहुन्छ, माइल्ड केसेस या असिम्प्टोमेटिक केसेस, उहाँलाई चाहिँ केही किसिमको सपोर्ट दिउँ र त्यो सपोर्टको दौरानमा उहाँहरू जसरी रोगसँग लड्दै हुनुहुन्छ त्यो दौरानमा
हाम्रो मेडिकल गाइडेन्सले उहाँहरूले एउटा कन्फिडेन्स पनि दिन्छ, काउन्सिलिङ पनि दिन्छ, प्लस अरूहरूलाई रोग सामना पनि नदिने हिसाबले कसरी गर्न सकिन्छ भनेर हामीले काम गर्दै गयौँ। त्यो दौरानमा कति चिज हामी सिक्दै पनि छौँ। अहिलेसम्म अहिले हामीले करिब 100 जति बिरामीहरू हेरिसक्यौँ र सिक्दै पनि छौँ। कति चिजहरू हामीले वर्कआउट अझै विशेष फोकस गर्नुपर्ने छ। तर हामीले अहिलेसम्म सिकेको कुराहरूमा यति चिजको चाहिँ फाइदा हुने रहेछ जस्तो देखियो होइन। किन होम आइसोलेसन र यसबाट के फाइदा हुन्छ? एउटा चाहिँ मैले बताइहालेँ होइन, डाटाले करिब 8,000 जना होम आइसोलेसनमा हुनुहुन्छ जसलाई चाहिँ प्रपर मेडिकल गाइडेन्सहरू भइरहेको छैन होइन। अब करिब अन्तर्राष्ट्रिय डाटाले पनि करिब 80 देखि 90% व्यक्तिहरू असिम्प्टोमेटिक या एकदम माइल्ड सिम्पटम्सहरूबाट घरबाट पनि रिकभर हुन सक्नुहुन्छ। त्यस कारणले पनि होम आइसोलेसन चाहिँ एउटा राम्रो विकल्प हुनसक्छ। अर्को हस्पिटलको क्यापेसिटी, आइसोलेसन सेन्टरहरूको क्यापेसिटीहरू पुरा गरिसक्यो होइन, त्यो लाइक क्यापेसिटीभन्दा बढी भइसक्यो। पर्सनल केयर यसबारे मैले सानो 2-4 कुराहरू एक्सपिरियन्सहरू पछि टाइम भयो भने सेयर गरौँला। पर्सनल केयर चाहिँ एकदमै महत्त्वपूर्ण हुने रहेछ यसमा। अनि सोसल स्टिग्माहरू ब्रेक गर्न पनि यसले महत्त्वपूर्ण रोल खेलिरहेको छ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण चिज भनेको इकोनोमिक बर्डन होइन, जसले चाहिँ गभर्मेन्टलाई पनि अहिले एउटा पेसेन्टलाई आइसोलेसन सेन्टरमा मात्र राख्दाखेरि 20 देखि 24,000 खर्चको भार परिरहेको छ होइन। त्यो भार चाहिँ ड्रास्टिकली घट्न सक्छ है। र पेसेन्टलाई पनि पेसेन्ट पार्टी यदि हस्पिटल जाने हस्पिटल खर्च छँदैछ, तर त्यो पेसेन्ट पार्टी जो हस्पिटल जानुहुन्छ उहाँको खानपान, ट्राभलको होइन, अरू सर्भिसहरू जोड्दाखेरि त्यो एकदम ठुलो बर्डन हुन जाने रहेछ। त्यो समेत घट्ने रहेछ। अनि अर्को चाहिँ जुन नेपाल सरकारले जुन ट्रेसिङ एप इम्प्लिमेन्ट गरेको छ, त्यो इम्प्लिमेन्ट गरेको ट्रेसिङ एप चाहिँ हाम्रो पेसेन्टहरूलाई हाम्रो इन्टरेक्सनमा आउने जोसुकै कोभिड पोजिटिभलाई यो कम्पलसरी डाउनलोड गरेर युज गर्न भन्छु। त्यसरी पनि उहाँहरू ट्रेसिङ गर्न सजिलो भइरहेको छ। र अर्को अहिले यो पोसिबल प्लाज्मा डोनर भन्ने छ। अहिले भर्खरै यो सेसन चल्दै एउटा रिक्वेस्ट आएको थियो होइन, अर्जेन्टली प्लाज्मा डोनर चाहियो भनेर। अब यसमा मैले त्यो टेक्स्ट चाहिँ कपी गरेर हाम्रो जुन पुल छ, पुरानो पुल छ, जुन हामीले करिब 70 जना जति डिस्चार्ज भइसक्यो, त्यो पुलको ग्रुपमा राखेँ। त्यसमध्येमा एकजना चाहिँ रेडी हुनुभयो, उहाँले अब तुरुन्तै फोन कल पाउनुहुन्छ। सो यसरी चाहिँ प्लाज्मा डोनर्सहरूको पुल चाहिँ हामीले डाइरेक्टली पाइरहेको छौँ। र हामीले यो रिसर्च पर्पज भनेर रिसर्च चाहिँ कसरी भइरहेको छ भने हामीले सबै इन्फर्मेसनहरू EMR-मा, इलेक्ट्रोनिक मेडिकल रेकर्डमा राख्दाखेरि हाम्रो यस्तो मजाले इन्फर्मेसन हामीलाई थाहा भइरहेको छ होइन। त्यसले चाहिँ अभियसली ढिलो चाँडो अन्ततोगत्त चाहिँ यसले पोलिसी मेकिङमा समेत फाइदा पुर्याउँछ कि जस्तो पनि लाग्छ है। अब यो चिज चाहिँ हामीले मात्र गरेको होइन, यो अन्तर्राष्ट्रिय रूपमै यो प्र्याक्टिस भइरहेको चिज हो। र हामीले यसमा कोभिड केयर भनेर जुन होम आइसोलेसनमा बसिराख्नु भएको छ होइन, त्यसलाई एउटा टेक्नोलोजीको माध्यमबाट इभन लाइक टेलिमेडिसिन नै भन्न सकिन्छ केही हदमा। तर एउटा गाइडेन्सको माध्यमबाट हामीले 3 टायर्स हामीले आइडेन्टिफाई गरेको 3 टायर्स भन्छौँ। एउटा चाहिँ सोसल इस्युजहरू, अर्को चाहिँ मेन्टल हेल्थ, अनि थर्ड भनेको फिजिकल हेल्थ। यो 3टा हेल्थको टायर्सहरूलाई चाहिँ लाइक कसरी यो चिजहरूलाई एकमुष्ट होलिस्टिक एप्रोचबाट म्यानेज कसरी गर्नलाई एउटा कोभिड पोजिटिभ केसलाई हामीले कसरी हेल्प गर्न सक्छौँ भनेर यो काम गऱ्यौँ। र त्यो दौरानमा एउटा सामाजिक चुनौतीहरू होइन, घरमा भाडामा बसेर हुन्छ कि, रुम सेयरिङ छ कि, टोयलेट सेयरिङ छ कि होइन, या त किचनहरूको समस्याहरू, या त इभन सोसियो इकोनोमिक प्रब्लमहरू छ कि, या त कल्चरल इस्युजहरू केही छ कि होइन। यस्तो इस्युजहरूले गर्दाखेरि मानसिक इमोसनल के अरे यो प्रेसरहरू आउने होइन, मानसिक तनावहरू आउने, र त्यही कारणले गर्दा फिजिकल हेल्थमा समस्याहरू आउने। इभन असिम्प्टोमेटिक हुँदाहुँदै पनि मानसिक तनावले गर्दा अरू मानसिक तनावको लक्षणहरू देखिने भएको र यो हामीले 6वटा डिफ्रेन्ट मोड्सबाट हामीले एउटा होलिस्टिक एप्रोचबाट एउटा बिरामीलाई हामीले ट्रिट गर्न खोज्यौँ। त्यसमा एउटा बिरामी सुरुमा कोभिड पोजिटिभ भइसकेपछि हामीले देखेकोमा प्यानिक र एन्जाइटी एकदमै बढी हुने रहेछ। उहाँहरू इग्नोरेन्ट हुनुहुने रहेछ होइन, भनेको रोग सम्बन्धी डिटेल नलेज त थाहा हुने कुरा पनि भएन होइन। सो यो रोग सम्बन्धी डिटेल बारेमा उहाँहरू कसरी सुरक्षित बस्ने, उहाँको वस्तुस्थिति के छ, कस्तो बुझ्ने, त्यसपछि उहाँहरूको स्वास्थ्य स्थिति अहिले के छ, इमोसनल स्टेट कस्तो छ, त्यो एनालाइसिस गरेर हामीले ओरिएन्टेसन दिन्छौँ। त्यसपछि इमोसनल सपोर्टहरू दिन्छौँ होइन, त्यसको लगत्तै दिनदिनै। अनि त्यसपछि फिजिकल हेल्थको एसेसमेन्टहरू गर्छौँ। यदि उहाँहरूलाई केही मेडिकेसन्सहरू, OTC ओभर द काउन्टर मेडिकेसन्सहरू खानुपर्ने छ, या त जस्तै रुगाखोकीको समस्या
या त ज्वरोको समस्या यस्तो छ भने त्यो मेडिकेसन ओटिसी मेडिकेसनहरू हामीले रिकमेन्ड गर्छौँ र रेगुलर मोनिटरिङ भनेको दिनदिनै जस्तै डेडिकेटेड मेडिकल टिमले उहाँहरूलाई रेगुलर मोनिटरिङहरू गरेर उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ भनेर बुझेर उहाँहरूलाई यदि लाइक वार्निङ साइन होइन यदि हस्पिटल जानुपर्ने हो भने हस्पिटल जानुहोस् भन्ने रेकमेन्ड गर्ने हिसाबले त्यो मोनिटरिङहरू गरिरहेको छौँ र अहिलेसम्म यो एउटा स्ट्रक्चर ढङ्गबाट डिजाइन गर्दाखेरि अहिले हामीले यसरी डिजाइन गरिसक्यौँ होइन गऱ्यौँ जसमा चाहिँ फर्स्ट डेमा हामीले यो डिजिजको बारेमा ओरिएन्टेसन दिने होइन उहाँहरूलाई होपफुलनेस गराउने अनि त्यसपछि यो रोगसँग रोगसँग लड्न त लड्ने होइन तर उच्च एउटा सेल्फ इस्टिम हुन्छ त्यसलाई एकदम उच्च रूपमा राखेर लड्नुपर्छ भनेर हामीले उहाँलाई आत्मबल दिने ट्राई गर्छौँ र साथसाथै उहाँले डाइटहरू के खाने कसरी खाने घरमै बनाएर पनि कसरी स्वस्थ रहन सकिन्छ अरूलाई कसरी इन्फेक्सनबाट बचाउन सकिन्छ यस्तो यस्तो चिजहरू हामीले गर्दै जाँदाखेरि होइन एउटा एक लेभलको प्यानिक हुने सिचुएसन एन्जाइटीको सिचुएसनलाई धेरै हदसम्म रिकभर गर्न सक्यौँ र त्यसको बारेमा अहिले डाटामा पनि अहिले देखाउँछु कति हदसम्म फरक हुँदो रहेछ भनेर सो त्यसपछिको दौरानमा नेक्स्ट डेबाट चाहिँ मेडिटेसनहरू दिने अनि त्यसपछि यो रेगुलर मोनिटरिङ र निड बेसमा डक्टरको इन्टरभेन्सन र अहिले हामीसँग केही डक्टरहरू पुलमा पनि हुनुहुन्छ कन्सल्टेन्टहरू सो सेम टेलिमेडिसिनकै थ्रुबाट यदि उहाँहरू कोमोर्बिडी केसेसहरू छ भने त्यसलाई पनि फर्दर कन्सल्टेसन छ भने कन्सल्टेन्टहरूसँग कन्सल्ट गरेर पनि सपोर्टहरू दिइरहेको छौँ सो यो ओभरअल जुन सिनेरियो छ यसले चाहिँ हामीले के देखेको छौँ भने आइसोलेसन सेन्टरहरूको जुन बर्डन छ त्यो घटिरहेको छ त्यसपछि करिब 80 देखि 90% मान्छेहरू व्यक्तिहरू चाहिँ घरमा पनि सुरक्षित ढङ्गबाट बसेर पनि रिकभर भइराख्नु भएको छ र त्यसले हस्पिटलाइजेसन हुने केस 5 देखि 10% केस मात्र गराएको छ होइन अहिले चाहिँ के भइरहेको छ भने काठमाडौँ विशेष गरेर सहरी एरिया बिरगञ्ज जनकपुरमा अलिकति कोभिड पोजिटिभ भयो लक्षणहरू एकदम सामान्य नै छ होइन ज्वरो जस्तो एकदम सामान्य ज्वरो टाउको दुख्ने होइन या त रुगा लाग्ने यस्तो सामान्य लक्षणहरू छ भने पनि आत्तिएर हस्पिटलको बेड अकुपाई गर्ने अघि डाक्टर विनोदले पनि भन्नुभयो यो रिसोर्स युटिलाइजेसनको कुराहरू सो यो रिसोर्स युटिलाइजेसन प्रपर वेमा नहुँदाखेरि हस्पिटलको इफिसियन्सी घटिरहेको छ सो यदि यो यसरी हामीले जुन टेलिमेडिसिन टेक्नोलोजीको माध्यमबाट जसरी हामीले सपोर्ट गरिरहेको त्यो माध्यमबाट इन रिजल्ट चाहिँ के हुँदो रहेछ भनेपछि हेल्थ केयर सिस्टमको इफिसियन्सी चाहिँ इन्क्रिज हुँदो रहेछ अनि साथसाथै हाम्रो जुन हामीलाई थाहा छ चाहिँ हाम्रो नेपाल सरकार बिस्तारै कमजोर हुँदैछ आर्थिक रूपमा पनि सो त्यसमा पनि धेरै हदसम्म राहत दिँदो रहेछ होइन सो यो मोडल चाहिँ हामीले अहिले प्र्याक्टिस गरिरहेको छौँ हामीले यो मोडल प्र्याक्टिस गर्दा गर्दै हाम्रो यो जुन डाटा छ होइन माथिको डाटा चाहिँ फिजिकल हेल्थको होइन सो इनिसियल स्टेजमा लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ इनिसियल स्टेजमा कति धेरै लक्षणहरू थियो होइन 10-12 लक्षणहरू थियो त्यसमा त्यसै त्यो लक्षण सँगसँगै एन्जाइटीहरू पनि उस्तै थियो बाई द इन्ड अफ 15 डेज होइन 15 दिनको अन्त्यसम्म चाहिँ सिम्पटम्सहरू ड्रास्टिकली घटेको छ होइन केही 2-4 सिम्पटम्सहरू छ त्यो चाहिँ माइनर सिम्पटम्सहरू त्यस्तै गरेर तल्लो लेभलमा भएको जुन पाइ चार्ट छ त्यसमा चाहिँ मानसिक तनावको कुराहरू मानसिक तनाव हेर्दाखेरि करिब 60-70% मा यो एकदम एन्जाइटी हुँदै फर्स्ट डेमा एन्जाइटी हुने र त्यो हामीले रेगुलर काउन्सिलिङ अनि त्यसपछि रेगुलर मोनिटरिङहरू गरेपछि अनि उहाँहरूको कोही त डक्टर छ है उहाँहरूको आफ्नै कोही त नर्स छ है भन्ने एउटा जुन धारणा छ त्यसले चाहिँ प्यानिक हुने एन्जाइटी हुने सिचुएसन एकदम ड्रास्टिकली घटेको पायौँ सो यसरी एउटा होलिस्टिक एप्रोचबाट साथसाथै एउटा मेडिटेसन पनि दिएर होइन ब्रिथिङ एक्सर्साइज दिएर उहाँहरूलाई यसरी सपोर्ट गर्दा गर्दै अहिलेसम्म मेरो एक्सपिरियन्समा होइन हामीले करिब 100वटा जति केसहरू हेऱ्यौँ होम आइसोलेसनमा भएको त्यो पनि टेलिमेडिसिन भनेको एउटा टेक्नोलोजी युज गरेर गाइडेन्सहरू मात्र दिएर पनि त्यो केसमा अहिलेसम्म हामीले कसैलाई पनि हस्पिटल जाऊ भन्नुपर्ने अवस्था आइसकेको छैन त्यो हाम्रो भाग्यको पनि कुरा हुनसक्छ होइन अनि केही केसहरूमा चाहिँ केही केसेसहरूमा अलिकति हामीले ल्याब रिपोर्टको ब्लड वर्कको लागि हामीले रेकमेन्ड गर्नु परेको थियो त्यो उहाँहरूले घरमै सेवाहरू पाउनुभयो केही केसेसहरू चाहिँ उहाँहरूको सोसल इस्युजहरू भनेको उहाँहरूको रुम सेयरिङको या त बाथरुम सेयरिङ यस्तो समस्या या त घरमा अलिकति अप्ठ्यारो सिचुएसन भएको भएर उहाँहरूलाई आइसोलेसन सेन्टरमा रेकमेन्ड गर्नु पर्यो त्यो केसेसहरू थियो तर कोही पनि हस्पिटल नै गएर एडमिट भएर चाहिँ ट्रिटमेन्ट गर्नु परेन र
यो सानो यो हाम्रो एक्सपिरियन्सले गर्दाखेरि होइन यतिको एक्सपिरियन्सबाट के देखिन्छ भने होम आइसोलेसनमा बस्दा बस्दै पनि होइन कति माइल्ड केसेसहरू होइन माइल्ड केसेसहरूलाई म्यानेज गर्न मिल्दो रहेछ र हामीले यो जुन गरिरहेको छौँ नेपाल सरकारको होम आइसोलेसन जुन असारमा प्रकाशित गर्यो गाइडलाइन होम आइसोलेसन गाइडलाइन त्यसमा नै आबद्ध भएर जस्ट हामीले के गरिरहेको छौँ भने मेडिकल गाइडेन्सहरू दिइरहेको छौँ जसमा उसको के भन्छ एउटा कोभिड पोजिटिभ लागिसकेपछि उहाँहरूलाई चाहिँ प्रपर वेमा उहाँ रिकभर हुने तरिकाहरू र उहाँहरूलाई इम्युनिटी बुस्ट गर्नलाई खानुपर्ने डाइट्सहरू प्रपर डाइट्सहरू योगा व्यायाम गर्नुपर्ने हो भने योगा व्यायाम रिकमेन्ड गर्ने या त एक्सर्साइजहरू गर्ने हो भने त्यो रिकमेन्ड गर्ने त्यसरी ओभरअल 15 डेजको हामीले उहाँहरूको जुन कोभिड विरुद्धको यात्रा छ त्यसमा हामीले मेडिकल सपोर्टहरू डेडिकेट टिममा दिइरहेको छौँ सो यति गर्दा गर्दै हामीले पाएको बेनिफिटहरू हामीले भन्नाले यो हाम्रो हेल्थ केयर सिस्टमले पाएको बेनिफिटहरू भनेको एउटा प्रपर स्क्रिनिङ र क्लोज मोनिटरिङ भइरहेको छ निड बेसिसमा इन्टरभेन्सन भइरहेको छ होइन डक्टरले या त कन्सल्टेन्टहरूले पनि इन्टरभेन गरिराख्नु भएको छ अभियसली इकोनोमिकल छ घरमै बसेर घरकै खाना खाइराख्नु भएको छ घरमै रुमहरू युज गरिराख्नु भएको छ घरकै टोयलेट युज गरिराख्नु भएको छ इभन पर्सनल केयरहरू पाइराख्नु भएको छ आफ्नो आमा बुवा या दाजुभाइ दिदीबहिनी ले नै उहाँलाई कोभिड पोजिटिभ लागेको केसलाई के खुवाउने होइन के खाने भन्ने कुराहरूसम्म केयर गरेर दिइराख्नु भएको छ यसले गभर्मेन्टको प्लस आइसोलेसन सेन्टरको बर्डन अभियसली घटाएको छ र हस्पिटलको इफिसियन्सी यदि हामीले यो एकदम लार्ज स्केलमा गऱ्यो भने हस्पिटलको इफिसियन्सी चाहिँ ड्रास्टिकल इन्क्रिज गर्न सकिन्छ जस्तो लाग्छ होइन अनि एन्जाइटी र प्यानिक सिचुएसन कुरा त भनि नै हालेँ होइन अनि मैले अघि भर्खरको एउटा सेयर पनि गरेँ प्लाज्मा डोनरहरूको पुलको कुराहरू होइन अनि अर्को चाहिँ कन्ट्याक्ट ट्रेसिङको कुरा यसमा 100 जनाको केसहरू हेर्दासम्म एउटा व्यक्ति होम आइसोलेसनमा बस्दा एउटा मात्र केस हामीलाई जानकारीमा आएको छ जसले चाहिँ आफ्नो घरको अन्य परिवारलाई पनि सार्नु भयो भन्ने एउटा मात्र केस आएको छ अरू केसहरूले त्यस्तो सेफली नै बसेको छ र केही हामीले आइसोलेसन सेन्टरमा भएको केसहरू पनि अब्जर्भ गऱ्यौँ त्यो आइसोलेसन सेन्टरमा जस्तै हामीले के रेकमेन्ड गर्थ्यौँ भने पौष्टिक रूपमा खाना खानुहोस् आफूलाई मन पर्यो खाना खानुहोस् भन्थ्यो तर आइसोलेसन सेन्टरमा घेरौँला दियो हामीलाई दिने घेरौँला दियो हामीले घेरौँला तरकारी मलाई मनै पर्दैन भनेर भन्छ अब त्यस्तो सिचुएसनमा खाने के त होइन त्यो एउटा कन्स्ट्रेन्ट्सहरू हुने रहेछ आइसोलेसन सेन्टरमा र अर्को समस्या आइसोलेसन सेन्टरमा के देखियो भने एउटा असिम्टोमेटिक केस छ उहाँको सोसियल इस्युजको कारणले गर्दाखेरि आइसोलेसन सेन्टरमा बस्नुभयो नियर बाई रुममा चाहिँ अलिक सिम्टोमेटिक केसहरू जसको चाहिँ एकदमै बेसरी खोक्ने होइन अनि त्यसपछि अलिकति लक्षणहरू चाहिँ अलिकति देखिन मिल्ने सुन्न मिल्ने खालको लक्षणहरू थियो सो त्यो कारणले गर्दाखेरि साइडमा रुममा बसे असिम्टोमेटिक केसेसलाई चाहिँ प्यानिक चाहिँ एकदम बेसरी हुने र त्यो कारणले गर्दा निन्द्रा नलाग्ने त्यस्तो पनि रहेछ होइन सो यो ओभरअल चिज चाहिँ हामीले यदि लार्जर स्केलमा होइन म्यानेज गर्न सक्यौँ भने हेल्थ केयर सिस्टमको इफिसियन्सी त बढ्छ नेपाल गभर्मेन्टको जुन इकोनोमिक बर्डन छ त्यो पनि घट्न जान्छ र साथसाथै एउटा जुन प्यानिकको सिचुएसन छ होइन त्यो प्यानिकको सिचुएसनलाई धेरै हदसम्म हामीले सल्भ गर्न सक्छौँ र यति भन्दै होइन एउटा टेक्नोलोजीको माध्यमले कसरी यतिसम्म गर्न सकिँदो रहेछ होइन र यतिसम्म गर्दै पनि होइन कति कोभिड पोजिटिभ पेसेन्टहरू जो रिकभर हुनुभयो उहाँसँग म अझसम्म पर्सनली पनि टचमा छु होइन उहाँहरूलाई स्टिल उहाँहरूसँग कुराकानी हुन्छ त्यो एउटा पर्सनल लेभलको इन्टिमेसी चाहिँ हुँदो रहेछ सो यो होम आइसोलेसनबाट हामीले गरेको एक्सपिरियन्सहरू मैले यति नै सेयर गरेँ र अरू धेरै यस्तै इन्ट्रेस्टिङ कुराहरू छ होम आइसोलेसन भएको उसमा मलाई सायद यो टाइम एकदम सर्ट भएको मैले एकदम छोटोमा खोजेँ यति भन्दै यो टोटल प्रोग्राममा मद्दत गर्ने होइन इभन डाक्टर स्वीकृति पनि हुनुहुन्छ यसमा होइन डाक्टर विनोद इभन डाक्टर प्रभात सबैजनाले यसरी मद्दत गरेर एउटा प्रोग्राम डिजाइन गऱ्यौँ यसमा अझै हामीले वर्कआउट गरिरहेको छौँ अझै पनि कसरी हुन्छ बेस्ट केयर दिन सकिन्छ घरमै पनि होइन एउटा टेक्नोलोजीको माध्यमबाट भन्ने अझै पनि हामी ट्राई गरिरहेको छौँ र यति भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु थ्याङ्क यू हजुर थ्याङ्क यू कविनजी समयको हामी अन्तिमतिर आइसकेका छौँ त्यही भएर म हजुरको धेरै टाइम लिन चाहन्न एक दुईवटा क्वेसन म हाम्रो पब्लिकबाट आएको क्वेसन्सहरू म सोधिहाल्छु एउटा चाहिँ जस्तो कि यसमा
जुन हेल्थ केयर डेलिभरीको कुराहरू आउँछ होइन र यो डेटाको पनि सेफ्टी र तिनीहरूको स्टोरिङको कुराहरू आउँछ। यसमा चाहिँ यो डेटा सेफ्टी डेटा स्टोरेजहरूलाई चाहिँ के गर्नुभएको छ र टेक्नोलोजीले चाहिँ तपाईँको यो सर्भिसलाई चाहिँ कतिको हेल्प गरेको छ, यो दुईवटा कुराको छोटोमा एन्सर गरिदिनु। डाटा सेफ्टीको कुरामा अघि डाक्टर विनोदले भन्नुभयो होइन, हिपा कम्प्लायन्स भनेर। सो डाटा चाहिँ अहिले हामीले हाम्रो डाफेकै इएमआर युज गरिरहेको छौँ होइन। डाफेको इएमआर चाहिँ हिपा कम्प्लायन्स सफ्टवेयर सिस्टम हो, इलेक्ट्रोनिक मेडिकल रेकर्ड हो। अहिले हाम्रो रेकर्डिङ सिस्टम त्यसैमै गरिरहेको भएर त्यसमा क्वेसन गर्ने ठाउँ छैन। र अर्को प्रश्न के थियो अरे एक्ज्याक्टली? जस्तो कि अहिलेको हजुरको यो जुन सर्भिस छ यसमा टेक्नोलोजीको हेल्प चाहिँ कहाँ आएको छ र कसरी हेल्प गरेको छ टेक्नोलोजी? यो टोटल्ली टेक्नोलोजीले सोल्युसन होइन कि टेक्नोलोजी चाहिँ सपोर्टिङ रोल खेलेको छ र हामीले म्याक्सिमम युज गरेको छौँ होइन। जस्तै हामीले युज गरेको फोन कल नै हो अभियसली होइन। फाइबरहरू अहिले हाम्रो एक्सपिरियन्समा लाइक 100 केसेसहरू करिब 100 केसेसमा म्याक्सिममले फाइबर युज गर्नुहुने रहेछ होइन। फाइबरको म्याक्सिमम युज भएको छ। इभन हामी यो ओरिएन्टेसन प्रोग्राम र मेडिटेसन सेसनहरू गुगल मिटहरू युज गरिरहेको छौँ होइन। सो टेक्नोलोजी त अभियसली यसको टोटल रोल नै छ। यसले हामीले पेसेन्ट र डक्टर या त मेडिकल प्रोफेसनलहरूलाई जोड्नलाई मद्दत गरेकै छ, यसमा त डाउट नै छैन। हुन्छ थ्याङ्क यू भेरी मच कविनजी, इट वाज नाइस प्रेजेन्टेसन। आजको टाइम सकिसकेको छ। हाम्रो नेक्स्ट स्पिकर हुनुहुन्थ्यो पवन अधिकारी, तर सायद हाम्रो आज टाइम सकिसकेको कारणले मेबी विल डु इन नेक्स्ट सेसन। पवनजी त्यहीँ हुन्छ होला, सरी फर द्याट है। आज अलिकति टाइम चाहिँ बढी लाग्यो, तर केही छैन। अन्तिममा जाँदै कोही हाम्रो पार्टिसिपेन्ट्सहरू अथवा हाम्रो कोही स्पिकर्सलाई केही भन्न मन छ भने भन्नु होला, अनि आफ्टर द्याट विल क्लोज सेसन है। कसैको केही छ भने भन्नु होला। हजुर, मैले जोड्न चाहेँ, मुनि सर हुनुहुन्छ होइन। मलाई एउटा इन्ट्रेस्टिङ कुरा सेयर गर्न मन लाग्यो। डाक्टर मुनिले जुन सुरु गर्नुभएको थियो सिपखानामा होइन, त्यो टेलिमेडिसिन सेन्टर, त्यसपछि डाक्टर स्वीकृति, इभन तपाईँ आफू नै डाक्टर प्रभात होइन, सबैजनाले जसरी एउटा हरेक इँटा थप्दै होइन जानुभयो र अहिले हस्पिटल बन्ने जुन दौरान छ एउटा बेसिक लेभलको सेटअप चाहिँ भइसकेको छ होइन, र हस्पिटल कन्स्ट्रक्सनको फेजमा छ। यो यति देख्दाखेरि होइन एउटा हेल्थ केयर सेक्टर डेभलप हुनमा होइन, लाइक हेल्थ केयर सेक्टर एउटा सानो लेभलबाट यति माथिल्लो लेभलसम्म आउनलाई यति धेरै टाइम लाग्यो होइन। यो आफैमा एउटा डिफ्रेन्ट लेभल अफ डिस्कसनको एकदम जरुरी हुन्छ जस्तो लाग्छ। र यसको लागि सायद हामी फेरि डिफ्रेन्ट वेबाट डिफ्रेन्ट उसबाट डिस्कस गर्नुपर्छ होला, किन यति छिटो भयो या त किन यति ढिलो प्रोग्रेस भयो होइन। यो चाहिँ लाइक एउटा डिबेटको टपिक हुनसक्छ यसमा चाहिँ। हजुर थ्याङ्क यू। निश्चय नै कविनजी थ्याङ्क यू भेरी मच। र जाँदै हामी सबैजनालाई यहाँ उपस्थित सबै स्पिकर्सहरूलाई थ्याङ्क यू भेरी मच। र हामीलाई फेसबुकबाट अथवा अरू मिडियाबाट वेबिनार हेरिराख्नु भएको सबै दर्शकवृन्दलाई नमस्कार। कार्यक्रम रेकर्डेड छ, उहाँहरूले फेरि पछि गएर हेर्न सक्नुहुन्छ। र अहिलेको यो कोभिड क्राइसिसमा चाहिँ फेरि पनि भन्न चाहन्छु, सबैजना स्टे हेल्थी, स्टे सेफ, डिस्टेन्स मेन्टेन गर्नु होला, मास्कको प्रयोग गर्नु होला र हात सफा राख्नु होला, ह्यान्ड हाइजिन प्रयोग गर्नु होला। र निश्चय नै यो कोभिड क्राइसिस एक दिन त अवश्य नै यो पुरा हुनेछ। यो भएपछि फेरि विल मिट अगेन र टेलिमेडिसिन लगायत नेपालको हेल्थ केयर सेक्टरलाई चाहिँ अरू विभिन्न एस्पेक्टबाट कसरी अगाडि लान सकिन्छ भनेर हामी फेरि भेटौँला है त। समयको लागि धन्यवाद। सबैजनालाई नमस्कार तथा धन्यवाद फेरि। नमस्कार। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हस्, म एन्ड गर्छु है। हस्, थ्याङ्क यू, बाई। गुड नाइट।